आदरणीय मित्रहरू, हार्दिक नमन। हामी केही विलम्ब भए पनि अब कार्यक्रमलाई औपचारिक रूपमा हामी अगाडि बढाउँदैछौँ। आज हामी अत्यन्त आभारी छौँ। हास्य सम्राटको उपाधिले म सम्बोधन गर्न चाहन्छु। वास्तवमा नेपाली समाजमा मात्र नभएर विश्वभरिको पनि विश्वमा पनि उहाँको नाम, प्रसिद्धि, चर्चा साथसाथै उहाँको प्रसिद्धिको गुणगान यहाँ मात्र होइन, 7 समुद्र पारी पनि छ। यस्ता महान व्यक्तित्व आज हामीले सानो आग्रह गर्ने बित्तिकै उहाँलाई हामीले प्रत्यक्ष रूपमा पाएका छौँ। मनोज गजुरेल, पछिल्लो उहाँको जुन व्याख्यानमाला थियो त्यसमा गुरु गोरक्षनाथको एकजना योगीको रूपमा उहाँले जुन प्रस्तुति दिनुभयो, वास्तव मेरो मन, मुटु, मस्तिष्क नै हल्लाइदिनु भयो। यो पछिल्लो उहाँको प्रस्तुति, धेरै प्रस्तुतिहरू छन् क्यारिकेचरको दुनियाँमा, अनुकरण गर्ने दुनियाँमा उहाँको नाम त आफैमा पनि बडो विशिष्ट छ। यस्ता व्यक्तित्व र आफूलाई उहाँले स्वामी प्रेम भनेर पनि बुझाउनुहुन्छ र आध्यात्मिक व्यक्तित्व किन ध्यान, जप, तप, तपस्या गर्ने र हाम्रो परम्परामा रसहरू छ, 9 रसहरूमा पनि हास्य पनि एउटा महान एउटा परम्परा हो। हास्य रसको पनि एउटा ठुलो महत्त्व छ। झन् आज यो कोभिडको यो ठुलो समस्याको बेलामा यस्तो महत्त्वपूर्ण व्यक्तित्वलाई हामीले निम्ता गरेका छौँ। नेपाल शिक्षण परिषदका आदरणीय अध्यक्षज्यू डाक्टर रामकृष्ण तिमल सिन्हाज्यू र जति पनि उपस्थित महानुभावहरू, जोडिने अन्य धेरै मित्रहरू जोडिँदै हुनुहुन्छ। हामीलाई फेसबुकको माध्यमबाट प्रत्यक्ष प्रसारणमा हेर्नुहुने सम्पूर्ण मित्रहरू, साथसाथै अन्य विभिन्न विधामा लब्ध प्रतिष्ठित आदरणीय मित्रहरू, अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। आज हामी हास्य सम्राटको उपाधिले नेपाल शिक्षण परिषदले उहाँलाई विभूषित गर्न चाहन्छ र यो मञ्चबाट उहाँलाई यो हामी विभूषित गर्न चाहन्छौँ। यो हास्य सम्राटको नाम धर्माचार्यहरूबाट हामीले वेद पुराण र वैदिक वाङ्मयसँग सम्बद्ध विषयहरूलाई सुन्यौँ। यसै गरी छन्द कविताहरूमा रमण गऱ्यौँ। गर्दै गर्दै यही श्रृङ्खलालाई शास्त्रीय सङ्गीत हुँदै हुँदै आज भने हामीहरू हास्य व्यङ्ग्यलाई आजको हाम्रो यो 38औं श्रृङ्खलामा उठान गर्न गइरहेका छौँ। हामीहरूले आजको मानस स्वस्थता र आध्यात्मिक, मानस स्वस्थता र हास्य व्यङ्ग्य भन्ने शीर्षक आजको लागि हामीले निर्धारित गरेका छौँ। यसको अर्थ मानस मानसिक अर्थमा अध्यात्मलाई हामीले जोडेका छौँ र जो वेदव्यास व्याख्यानमालाको वेदव्यास शब्द हो त्यो भएर हामीले शीर्षकमा पनि खासै छलकपट गरेका छैनौँ। आज हाँस्ने दिन छ, हँसाउने दिन छ र आज हामीहरू अत्यन्तै मनोरञ्जनमूलक कार्यक्रम यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। वासुदेव कृष्ण शास्त्री गुरुवर केही बोल्दै हुनुहुन्थ्यो, उहाँको आवाजमा केही समस्या आएको छ। अब धेरै बेर अल्झनमा नअल्झिकन हामीहरू आजका हाम्रा कार्यक्रमका प्रस्तुता र आजको यस कार्यक्रमका नायक र देशकै हास्य व्यङ्ग्य विधाका नायक, जसको बारेमा धेरै कुरा वासुदेव कृष्ण शास्त्री गुरुवरले बताउनु भयो। म बोल्दाखेरि यहाँहरू हाँस्नुहुन्न, म जति वाक्य बोले पनि, त्यो भएर जो बोल्दाखेरि यहाँहरू मनोरञ्जन लिनुहुन्छ उहाँसँगै हामी जानेछौँ। तर हाम्रो कार्यक्रमको सानो औपचारिकता आज त्यसलाई पनि म छुट्याउन सरलाई निवेदन गर्दछु। आजको यो हाम्रो कार्यक्रमको संस्थागत संयोजन जसले गरेको छ नेपाल शिक्षण परिषद, त्यसका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाज्यूलाई, आजका हाम्रा अतिथिज्यूलाई छोटोमा, अत्यन्तै छोटोमा केही वाक्यहरूमा स्वागत गरिदिनु हुन र सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सहभागीहरूमा केही विशिष्ट धर्माचार्यहरू हुनुहुन्छ, यसै गरी नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायतका प्राध्यापकहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, लगायत हाम्रो कार्यक्रमका नियमित सहभागी र केही आज विशेष गरी आउनुभएका सहभागीहरू पनि हुनुहुन्छ। हाम्रो कार्यक्रम हाम्रो वैदिक दर्पण अनलाइन टिभी र हाम्रो आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण पनि यसको भइरहेको छ। यति कुरा विदित गराउँदै कृपया रामकृष्ण सर छोटो स्वागत मन्तव्यका लागि कृपया। सबलाई हार्दिक नमन, नमस्कार, अभिवादन। आज हामी यो वेदव्यास व्याख्यानमालाको 1 महिनाभन्दा लामो, लगभग 40औं श्रृङ्खला पुग्न लागेको 38औं श्रृङ्खलामा हामी छौँ र विभिन्न विधामा नेपाल शिक्षण परिषदले यस्ता कार्यक्रमहरू, जुम यन्त्र, जुम तन्त्र र जुम मन्त्र यसबाट गर्न लागेको बेलामा नेपाल शिक्षण परिषदको तर्फबाट यहाँहरू सबलाई, उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आजका नायक, आजको व्यक्तित्व होइन डाक्टर वासुदेव कृष्ण शास्त्री, नेपाल शिक्षण परिषदको महामन्त्री,
ज्यूले भनिसक्नु भएको छ, उहाँको परिचय केही दिइसक्नु भएको छ। त्यो परिचय दिइरहनु पर्ने नाम पनि होइन। उहाँ आफैमा यो हास्यव्यङ्ग्य विधाको एउटा संस्था हो, एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय हास्यव्यङ्ग्य जगतको नक्षत्र हो। त्यसैले मैले उहाँको बारेमा बढी चिनारी गर्न जरुरी छैन। तर के चाहिँ भन्न म नेपाल शिक्षण परिषदको तर्फबाट चाहन्छु भने, नेपाल शिक्षण परिषदले नेपालभित्र रहेको प्रतिभाहरूलाई, विभिन्न विधाका मूर्धन्य व्यक्तित्वहरूलाई एक आपसमा जोड्ने र त्यो जोडाइ राष्ट्र निर्माणको लागि कामयाबी होस् भन्ने उद्देश्य राखेको छ। हामीसँग नेपाल शिक्षण परिषद छ, हाम्रो महामन्त्री शास्त्री हुनुहुन्छ, आदित्य खनाल यसको उपाध्यक्ष हुनुहुन्छ, पृथ्वीराज शर्मा कोषाध्यक्ष हुनुहुन्छ। नेपालभरिको 250 भन्दा बढी गुरुकुलहरू हामीसँग जोडिएका छन्। हामीसँग संस्कृतिसँग आबद्ध धेरै व्यक्तित्वहरू, धेरै मूर्धन्य प्रतिभाहरू जोडिनु भएको छ। राष्ट्रिय जीवनमा र अन्तर्राष्ट्रिय जीवनमा ख्याति प्राप्त विभिन्न व्यक्तिहरूलाई जोड्ने हाम्रो अभिप्राय हो र त्यो जोडाइको लक्ष्य चाहिँ राष्ट्र निर्माण। त्यो जोडाइ राष्ट्रियताको जगेर्ना गर्नु हो। त्यो जोडाइ नेपाली नागरिकता, त्यो भनेको फेरि सिटिजनसिपको सर्टिफिकेट होइन, नागरिकताको कन्सेप्टलाई अगाडि बढाउने हो। सभ्य नेपाललाई भव्य नेपाल बनाउने हो। र भव्य यदि छैन भने पनि सभ्यता हामी छौँ। अब भव्य बनाउन, समृद्धिको बाटोमा अगाडि जान आफ्नो क्षेत्रबाट हामी अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास लाग्छ। साहित्यका 9 रसहरूमध्ये एउटा रस हास्य विधा पनि हो। हास्य विधा कसैले यो हास्य रूपमा लिन्छन्, त्यो होइन। हास्य विधामा राष्ट्र निर्माणको रचनात्मक विधाको रूपमा हामीले लिन्छौँ। यो विधा बिना मानव जीवन सार्थक हुन सक्दैन। यो विधालाई वैदिक वाङ्मयदेखि आधुनिक वाङ्मयसम्म हामीले लिइरहेका छौँ। सामवेददेखि अथर्ववेदसम्म र इभन यजुर्वेददेखि ऋग्वेदसम्मका पुराना वेदहरू यो विधालाई कुनै न कुनै रूपमा स्वीकार गरेको देखिएको छ। र यसको जननी भनेको हामी वैदिक दर्शन नै हो। यो वैदिक दर्शनको यो जननीलाई आधुनिक रूपमा कसरी समायोजन गर्ने भन्ने कुराको पारखी मनोज गजुरेलज्यूलाई नेपाल शिक्षण परिषदको अध्यक्षको हैसियतले म स्वागत गर्न चाहन्छु। अब धेरै मैले आज बोलेँ भने श्रोताहरूलाई अन्याय हुन्छ, त्यसैले म धेरै बोलेर अन्याय गर्न चाहन्न। धेरै वर्ष न्यायालयमा बसेको अनुभव भएको हुनाले त्यो अन्याय गर्ने दृष्टता पनि मलाई छैन। त्यसैले यति भन्दै पुनः एकपटक स्वागत भन्दै फेरि पनि हामी विभिन्न विधामा नेपाल शिक्षण परिषद आउनेछ। यहाँहरूको साथ र हात शिक्षण परिषदले खोजेको छ। यति भन्दै बिदा हुन्छु। यहाँहरू सबैमा हार्दिक वैदिक नमन गर्न चाहन्छु। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। अब भने आज हाम्रो कर्मतर्फ, हाम्रो कामतर्फ केन्द्रित हुन चाहन्छौँ। मानस स्वस्थता र हास्य व्यङ्ग्य आजको हाम्रो निर्धारित शीर्षक रहेको छ र यो शीर्षकसँग केन्द्रित बनेर आज धेरै उथलपुथल हास्य व्यङ्ग्य प्रस्तुति आजका हाम्रा प्रस्तुताबाट हुनेछ। मैले उहाँको लागि धेरै विशेषणहरूको खोइ नबान्दै चर्चित हास्य व्यङ्ग्य कलाकार, जो हास्य व्यङ्ग्य सम्राट र आजका नायक र हास्य व्यङ्ग्य जगतका अविच्छिन्न धेरै वर्षदेखिका नायक, लोकप्रिय व्यक्तित्व मनोज गजुरेलज्यूलाई आफ्नो समग्र प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मनोज गजुरेलज्यू। नमस्कार। यो वेदव्यास ज्ञानमाला अभियान र नेपाल शिक्षण परिषदको जुमन्त्रणामा यो जुमालयमा जोडिनु भएका संसारभरिका विभिन्न तह र तबकाका विद्वत महानुभावहरूलाई म अभिनन्दन गर्न चाहन्छु, नमन टक्राउन चाहन्छु, ओम भन्न चाहन्छु र हास्यमेव जयते भन्न चाहन्छु। सुरुमा त म धन्यवाद दिन चाहन्छु पहिलो पटक यति विद्वत व्यक्तित्वहरू जो समाजका विभिन्न तह र क्षेत्रमा आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ
र कर्मले आफूलाई स्थापित गरेर जनजनमा बस्नुभएका महानुभावहरू बीचमा म एउटा सामान्य कलाकार जोडिन पाउँदाखेरि म अत्यन्तै खुसी। मेरो मित्र आदरणीय वरिष्ठ वास्तुशास्त्री डाक्टर वासुदेव कृष्ण शास्त्रीलाई धन्यवाद दिन्छु यहाँहरू सबैको तर्फबाट र मेरो तर्फबाट पनि, र तपाईहरुसँग जोडिन पाउँदा मलाई एकदमै खुसी लाग्यो। त्यसै पनि डिजिटलको युग छ, लम्बा चौडा कुरा सुन्ने गर्ने हामीलाई पनि छैन। जे हो त्यो कुरो पोइन्टभन्दा बाहिर गइयो भने सुन्न नपाउँछु। सुरुमा जुन मलाई शीर्षक दिएको छ हास्य व्यङ्ग्य र मानस स्वास्थ्यको बारेमा थोरै मेरो अनुभूति, मेरो अनुभव र मेरो बुझाइ यहाँहरूको सामु शेयर गर्छु। त्यस पछाडि तपाईहरुले केही अपेक्षा, मनोजजी आएपछि केही रमाइलो होला अथवा केही मनस स्वास्थ्य सम्बन्धी केही खुराक होलान्, त्यो अपेक्षा पूरा गर्ने प्रयास गर्नेछु। र अन्तिममा समयले साथ दियो र यहाँहरूको रुचि रह्यो भने केही प्रश्नोत्तरी पनि राख्न सकिन्छ। यो चाहिँ स्वैच्छिक रह्यो। अब मलाई आज एकदमै अप्ठ्यारो परेको छ। अघि मैले यहाँ सभाको लिस्टमा नाम हेरिरहँदाखेरि अध्यात्मको गहिराईमा पुग्नुभएका, समाजसेवाको उचाइ छुनुभएका, शिक्षाको क्षेत्रमा उच्चतम योगदान दिनुभएका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँहरूका अगाडि मैले कस्तो व्याख्यान दिन सकौँला, म आफै अन्यलमा छु। एउटा त त्यो अन्यलता त्यो हो, दोस्रो अन्यलता मेरो स्वाभाविकति स्टिलमा बोल्ने अब पनि कुरा भएमा लाटिन्छु। आज म लाटिएको छु। अनि मलाई मेरा गुरुहरूले पनि भन्नुहुन्छ, सायद तपाईले पनि त्यही भन्नुहुन्छ होला, अब मैले जति बोले पनि मनोजले दिमागमा रेकर्ड भएका चिज मात्रै बोल्ने हो, नयाँ केही पनि बोल्दैन। बरु तपाईका कुरा दुईटा कुरा सुन्यो भने केही न केही मेरो दिमागमा नयाँ चिज आउँथे। त्यो सौभाग्य आज प्राप्त भएन मलाई। म आशा गर्छु भोलिदेखि सकेसम्म निरन्तर रूपमा यो ग्रुपमा जोडिएर केही न केही सिक्ने चाह राख्छु। तर जे हो समग्र म यहाँहरूसँग जोडिए खुसी लागेको छ। अब मनोजजी तपाईँ किन हँसाउनुहुन्छ भन्नुहुन्छ। मैले आदर्श सिद्धान्तको कुरा गरिनँ है। आदर्श सिद्धान्त सबैलाई थाहा छ। मैले के भोगेँ मेरा लागि अहिलेका लागि सिद्धान्त त्यही हो। मैले के अनुभूत गर्छु मेरो बुझाइ मेरा लागि सत्य त्यही नै हो। म हाँस्ने गर्छु किनभने मलाई थाहा छ रुनुको पीडा कति दर्दनाक हुन्छ। जो मान्छेलाई रुनुको पीडा थाहा छ ऊ हाँस्न चाहन्छ। हाँसो कति प्रभावकारी हुन्छ पीडामा भन्ने कुरो त्यो मान्छेलाई थाहा हुन्छ। त्यो कारणले म हाँस्ने गर्छु नम्बर 1। नम्बर 2 म हँसाउने गर्छु। म किन हँसाउने गर्छु कि मलाई थाहा छ मान्छे रोएको राम्रो देखिँदैन। रोदनको पीडा कति दर्दनाक हुन्छ। त्यो कारणले म हँसाउने गर्छु। अब म हास्य कलाकार हुँ। कलामा अलिकति अतिरञ्जना हुन्छ, अलिकति सुनिदैछ? हजुर सुनिया छ? हजुर म जुन क्षेत्रमा संलग्न छु हास्य व्यङ्ग्य कलाकारितामा, यो कलाकारिता र हास्य चेत फरक चिज हुन्। सबै हास्य कलाकारहरू हास्य चेत नभएका हुन सक्छन्। रिहर्सल गर्छन्, जोक राइटिङ गर्छन्, 15-20 दिनको तयारी गर्छन् र रङ्गमञ्चमा, टिभीमा या फिल्ममा उनीहरूले हास्य व्यङ्ग्यात्मक जोरदार प्रस्तुति दिन्छन्। तर हास्य कलाकार नहुने मान्छेहरू जोसँग हास्य चेत छ उनीहरूलाई रिहर्सल पनि चाहिँदैन, उनीहरूलाई समय पनि चाहिँदैन, उनीहरूले तयारी पनि गर्नु पर्दैन र हास्य चेत भएका मान्छेहरू जहाँ जहाँ पुग्छन्
त्यो माहौल नै उज्यालो बनाइदिन्छन्। उनीहरूको जहाँ जहाँ उपस्थिति हुन्छ उनीहरूको उपस्थिति नै एउटा मेसेज हुन्छ। उनीहरू जहाँ जहाँ आफूलाई प्रस्तुत गर्छन् उनीहरूको प्रस्तुति नै एउटा ऊर्जा बनेर त्यो माहौललाई पोजिटिभ एनर्जी प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि कलाकार जो पनि हुन सक्छन्, तर हास्य चेत कम मान्छेमा हुन्छ। त्यो चेत मसँग अभाव छ, कम छ। तर मेरो प्रयास कलाकारिता भन्दा हास्य चेत बढाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो प्रमुख छ। हजुर, यही कारणले होला म गुरुहरूका प्रवचनहरू सुन्ने गर्छु। अझ प्रवचनमा पनि त्यो सेन्स अफ ह्युमर रिलेटेड कन्टेन्टहरूमा म बढी इन्जोय गर्छु। र अझ अहिलेको अवस्थामा कोभिड-19 पछाडि मान्छेले सहज रूपमा लिएका छन् यो एक दिन गइहाल्छ नि भनेर। तर अब साँच्चै भन्ने भने यो कोभिड भनेको मेरो विचारमा युग परिवर्तनको एउटा बेल हो, घन्टी हो, ग्रिन सिग्नल हो। हामीले अब यस पछाडिको खानपान, जीवनशैली, हाम्रो सोच, अर्थव्यवस्थामा आमूल परिवर्तन भएन विश्वमा भने योभन्दा पनि खतरनाक अर्को महामारी बेहोर्न सक्छौँ। यो अलि ठुलो भेग कुरा भयो। अब त चाहिँ के गर्छस् त यस्तोमा भन्ने प्रसङ्गमा मेरो यही अनुरोध रहन्छ, मेरो यही प्रयत्न रहन्छ कि अब कहिलेकाहीँ हामी जीवन बाँच्ने विभिन्न शैलीहरू हुन्छन्। तीमध्ये घटनालाई, परिस्थितिलाई, जीवनमा आइपर्ने दुःख दर्द या खुसी सुखहरूलाई पनि एउटा यी सबै अस्थायी हुन्। हामीले यी चिजलाई दुःख आए भने पनि हाँसेर, खुसी भएर, रमाइलोसँग इजी रूपले स्वीकार गरेनौँ भने हामीले जीवनमा अहिले भन्दा ठुला ठुला समस्यासँग जुझ्नु पर्ने हुन्छ। त्यसकारणले गर्दा जुनसुकै समस्यालाई इजीकरण गर्नुपर्छ, सरलीकृत गर्नुपर्छ। सरलीकृत गर्न सक्नु पनि एउटा सेन्स अफ ह्युमरको ऊर्जाले काम गरिरहेको हुन्छ। जो मान्छे दुखी छ, जो मान्छे घटनालाई अतिरञ्जित पारेर हेर्छ, साना कुराहरूलाई ठुलो डरको रूपमा लिन्छ, त्यो मान्छेमा यो हास्य बोध, हास्य चेत, हास्य भाव नहुन सक्छ। त्यसले गर्दा हामीले हास्य भाव भनेको चाहिँ एकदम अट्टहास गर्ने, जहाँ पनि ठट्टा गरिरहने होइन। हामी मलामी गइरहेका छौँ भने जताततै नौटङ्की देखाउने भन्ने होइन। हास्य चेतमा पनि विवेक भन्ने तत्त्व जरुरी हुन्छ। हुन त अहिले हास्य व्यङ्ग्यका नाममा परपीडामा रमाउने प्रवृत्ति छ। अहिले मात्रै होइन, यो हामी पुराण कथाहरूमा पनि हेर्छौँ। अझै अहिले टेलिभिजन, अहिले युट्युबहरूमा अर्काको पीडामा हाँस्ने, किराको पातमा बोक्रामा चिप्लिन्छ, हामीलाई हाँसो उठ्छ। अथवा कोही मान्छे शारीरिक रूपमा अस्वाभाविक, यो हास्य, यसमा हाँस्ने मान्छे पनि हास्य चेत होइन, हँसाउन खोज्ने पनि हास्य कलाकार या हास्य कर्मी होइन। त्यसले गर्दाखेरि हाँसो चाहिन्छ जीवनमा। तर हाँस्न भनेको खिच्का छोडेर अथवा जहाँ पायो त्यही पागलको शैलीमा हाँस्ने होइन। मैले अघि भन्दै थिएँ, आर्यघाटमा बिहेमा जाँदा प्रस्तुत हुने शैली र मलामी जाँदा प्रस्तुत हुने शैली फरक हुनुपर्छ। एउटै स्वभाव, एउटै शैली भयो भने त त्यो स्वस्थ मनस्थिति मानिँदैन। त्यसकारणले गर्दाखेरि हास्य आवश्यकता छ, तर हास्यको नाममा अतिरञ्जना, विद्रूप र परपीडामा रमाउने प्रवृत्तिको पनि अन्त्य हुनु जरुरी हुन्छ। परपीडामा हाँस्ने प्रवृत्तिको विकास भएको छ। अहिले हामी युट्युबतिर हेर्छौँ, जस्ट फर लाफ भन्ने टाइपका अथवा हाँस्नका लागि विभिन्न भिडियो बनाएका हुन्छ। एकछिन हेर्दा त मनोरञ्जन प्राप्त हुन्छ, मुसुक्क हाँसिन्छ। तर त्यही चिज मलाई पर्यो भने मैले कस्तो फिल गर्छु, यो तर्फ हामी दर्शक पनि सोच्न जरुरी छ। युट्युब भनेको कस्तो भने अहिले युट्युब नै संसारको सबैभन्दा प्रभावकारी माध्यम भयो। तर जे आउँछन् त्यो तपाईले लिनु जरुरी छैन। अहिले मेरो एकजना मित्र हुनुहुन्छ उत्तम सञ्जेल, समता फाउन्डेसन
बिहान मेरो कुरो भएको थियो सम्म पढाउने स्कुल उहाँको एउटा बच्चाले स्विजरल्यान्डको कुनै युनिभर्सिटीबाट 10 करोड भन्दा बढी बराबरको एउटा छात्रवृत्ति पाउनुभयो। यो त अद्भुत चिज हो नि त नेपालीको लागि त। एउटा 100 रुपियाँमा पढेको ट्याक्सी ड्राइभरको बच्चाले करोडौंको छात्रवृत्ति पायो। उहाँले फेसबुकमा पोस्ट गर्नुभयो राम्रो सन्देश जाओस् भनेर। त त्यसको लाइक, त्यसको शेयर, त्यसमा कमेन्ट 50 गृहिणीहरूमा लोकप्रिय थिए इन्डियन सिरियलहरू, नेपाली सिरियलहरूमा आज कसौटी जिन्दगी आयो, अनुराग बासुले के भन्छ, भोलि त्यसकी पत्नी कहाँ पुगी, तुलसीको के भयो, सिरिजमा सस्पेन्स राखेर भोलि के आउँछ, अब के हुन्छ, व्हाट नेक्स्ट भन्ने हुन्थ्यो। अहिले युट्युबहरूले सामान्य घरायसी झगडाहरूलाई, सामान्य समस्याहरूलाई समाचार बनाउने, समाचार त भएको चिजलाई जनतामा ल्याउने होइन, तर यो चिज समाचार बन्छ कि बन्दैन, समाचार बनाइदिने अनि सस्पेन्स राखिदिने। ओहो, सिरिज बाई सिरिज सामान्य घटनाहरू, यसले हाम्रो हास्य चेत मारिरहेको छ। हामी अराजकतातिर, हामी हिंसातिर, हामी विकृति विसङ्गतितिर हाम्रो मस्तिष्क गइरहेको छ। त्यसकारणले गर्दा हामीले खास गरी अध्यात्म क्षेत्रमा रहेका गुरुहरूले पनि आफ्ना प्रस्तुतिहरूमा शालीन हास्य व्यङ्ग्य जोड दिनु होला। म एउटा घटना सम्झिन्छु। डाक्टर योगी विकासानन्द, एउटा उहाँको गुरु मन्त्रै भन्नुहोस् मलाई, कि लगभग 1 घण्टा हामी एयरपोर्टमा ट्रान्जिटमा मतलब के भन्छ डिले भएर बसेका थियौँ। अनि उहाँले, मैले भने मैले भर्खर मलाई पनि अलिकति अध्यात्मको रस चलेको, अलिक क्रान्तिकारी अध्यात्म। कहाँ गुरुले त शालीन हुनुपर्छ, खालि जोक सुनाउने बिचबिचमा गर्ने भनेको। उहाँले यस्तो राम्रो कुरा गर्नु, मनोजी, मान्छेलाई राम्रो कुरो, सत्य कुरो, आदर्श, संस्कृति, परम्परा, वैदिक ज्ञानका कुराहरू अहिलेको पुस्तालाई बुझाउनका लागि बिचबिचमा म जोक हाल्ने गर्छु। बरु यसो गर्नुहोस्, तपाईँ पनि आफ्नो जोकको बिचबिचमा थोरै अध्यात्मको कुरा घुसाइदिनुहोस् त, कति राम्रो हुन्छ, तपाईँलाई पनि आनन्द हुन्छ, त्यसले तपाईँको श्रोताको लेभल पनि बढ्छ। यो निकै प्रभावकारी लाग्यो। आज म मेरा कमेडीमा तपाईँले हेर्नुभयो भने अघि डाक्टर वासुदेव कृष्ण शास्त्रीले पनि भन्नुभयो अध्यात्ममा हुनुहुन्छ। सर, म छैन, तर म धेरै गहिराईमा छैन, तर म रुचि राख्छु भन्छन्। रुचि होइन, मेरो प्रकृति नै अध्यात्म हो। म जुन संस्कारमा हुर्केँ, म जुन बनोटमा आएँ, जुन परिस्थितिले मलाई यो क्षेत्रमा ल्यायो, यो सबै यसलाई जुन भाषा दिउँ, अध्यात्म भनौँ या प्रकृति भनौँ, म त्यही भित्रको मान्छे, यहाँबाट भागेर जाने स्थिति छैन। म रुचि राख्छु ध्यान योगमा या विद्वत वर्गका म कुरा सुन्ने गर्छु। र मेरा प्रस्तुतिहरूमा पनि कहीँ न कहीँ थोरै मैले बुझेको नेपाली भाषा, पूर्वीय सनातन वैदिक संस्कृति, नेपालका सयौं भाषा जनजातिका भाषा संस्कृतिभित्र रहेका आध्यात्मिक ऊर्जाहरू, ती ऊर्जाहरू घुसाउने गर्छु मेरो हास्य प्रस्तुतिमा पनि। जस्तो म सेयर गर्न चाहन्छु, बेला बेला म जोक गर्छु, होइन म त भविष्य वक्तै हो कि क्या हो भनेर जोक गर्छु आफैलाई। किनभने आजभन्दा 1 वर्ष अगाडि गाई जात्रामा म झाँक्री बनेर रोल गरेको थिएँ। एउटा झाँक्री चाहिँ आएर हेर बाला तेरो घरमा युट्युब भूत प्रेत आई कन कोरो नाका हेर बाला भनेर छु। अनि यसो साथीहरूले भिडियो काटेर पठाइदिनु भयो। त्यहाँ बिचमा के भन्छ त मनोज गजुल भन्ने झाँक्री पात्रले भने, कोरोनाका तेरा घरमा पसोस् भन्ने एउटा वर्ड घुसेर छ 1 वर्ष पहिला। अब मलाई अब यो कोरोना भन्ने शब्द मेरो कुन अवचेतनबाट उठ्यो मलाई थाहा छैन, अथवा कुन संस्कारमा अथवा कहाँनिर मलाई त्यो शब्दले हिट गर्यो 1 वर्ष पहिला मलाई थाहा छैन। तर त्यसको ठिक 1 वर्ष पछाडि अथवा के पछाडि त्यो कोरोना भन्ने आइदियो।
अनि अर्को घटना पनि होइन यो मैले जोड्न खोजेको स्रष्टा भनेको द्रष्टा पनि हुनुपर्छ। स्रष्टा धेरै हुन्छन् तर द्रष्टा यदि हामी प्रकृतिसँग जोडियौं भने अथवा एउटा पोजिटिभ इनर्जीसँग जोडियौं भने त्यो स्रष्टाको सिर्जना पनि प्रकृतिसँगै जोडिँदो रहेछ भन्ने एउटा मेरो भोगाई। 5 वर्ष पहिले मैले एउटा गीत बनाएको थिएँ, जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मध्ये, भाउजूको दाइजो दाइको अंश होइन देश, भाउजूको दाइजो दाइको अंश होइन देश, जनता होइन टुर्नामेन्टको भाग चाल रचे भनेर गीत गाएको थिएँ। अब ठ्याक्कै त्यही रिलेटेड हुन त यसलाई मैले पोलिटिकलाइज गर्न खोजे होइन। देश जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो पानी खायो पहाड मधेस भनौँ। अब केकको एउटा ठ्याक्क जोडियो, पीएमले बर्थडेमा केक काटेको घटना जोडियो। यस्ता थुप्रै चिजहरू ममा आइरहन्छन्। जस्तो अघि डाक्टर साहबले भन्नुभयो एउटा जोगी त यहाँहरू त्यही क्षेत्रमा हुनुहुन्छ, तपाईँ धेरैलाई थाहा छ। अलिकति मैले त्यसको बारेमा थोरै जोडौँ कि मलाई याद छ बाल्यकालमा म सुदूरपूर्व ताप्लेजुङको मान्छे, राति 12 बजे कुकुर भुकिरहेछ, पर स्याल कराइरहेछन्, किरा फट्याङ्गाहरूको किरकिर किरकिर आवाज आइरहेछ, सन्नाटा छ, अर्धचेत अर्ध निन्द्रामा छौँ। त्यही बेला घरको वरिपरि विभिन्न मन्त्रहरू भट्याउँदै एउटा जोगी आउँथे। त्यो मेरो अवचेतनमा यति गहिरोसँग छाप परेर छ कि त्यो चिज परारको सिस्नोपानीको देउसीमा होला त्यो चिज निस्कियो। अब पछि अध्ययनको क्रममा विभिन्न विज्ञहरूको बुझाइको क्रममा र यो जुन बराँठको सिङ छ जुन जोगीले बजाउनुहुन्छ त्यो बराँठको सिङ पाइएन। बराँठको खोज्दा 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 यो लोकबाजा सङ्ग्रहालय भन्ने छ काठमाडौँमा, धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले। तर अब त्यसको चाहिँ अब जहाँ राख्नु भएको थियो त्यसको अहिले स्थिति पनि राम्रो छैन, त्यो ठाउँ पनि हट्नु भन्ने कुरो आइरहेको सुनिरहेको छु। त्यस कारणले गर्दा यो पनि मैले बिचमा राखेँ, पछि कुरा गर्ला यो विषयमा। त्यहाँ रहेछ। अनि त्यहाँ कणेल रामप्रसाद कणेलजी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मनोजी यो बराँठको सिङ पाइँदैन कहीँ पनि। अनि यो चाहिँ गुरु गोरखनाथसँग रिलेटेड बाजा हो। पछि डाक्टर शास्त्रीले पनि भन्नुभयो मलाई यो जस तसले बजाउनु हुँदैन। यदि यो गोरखनाथको परम्परामा यो जन्म या त्यो जन्म या आगामी कुनै जन्ममा त्यो संस्कारसँग नजोडिया मान्छेको भाग्यमा त्यो बराँठ बजाउने भाग्यमा लेखा हुँदैन भन्नुहुन्थ्यो। लकिली मैले त्यो शङ्ख बजाएर अगाडि प्रधानमन्त्री, उप प्रधानमन्त्री, नेपालका टप मोस्ट मान्छेहरूलाई अगाडि राखेर उहाँहरूलाई मैले एउटा देशको बारेमा, विदेशको बारेमा, विदेशी घुसपैठको बारेमा एउटा जोगीको शङ्ख फुकेका थिएँ। त्यहाँ के भने त बाँधो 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 पूर्व बाँधो पश्चिम बाँधो उत्तर बाँधो मेची बाँधो काली बाँधो देशका सिमाना बाँधो मेची बाँधो काली बाँधो लिपोलेका बाँधो लिम्पिया धोरा बाँधो काली बाँधो काला पानी बाँधो। गरेर 15 दिन पहिला लिपुलेका बाँधो काला पानी बाँधो भनेर शङ्ख बजाए प्रज्ञा भवनमा। ठीक 15 दिन पछाडि भारतले काला पानीको नक्सा निकाल्यो। यसलाई मैले धेरै गहिरो रूपमा बुझेको छुइनँ। यदि हामी हृदयबाट मेरो कला धन्दा मात्रै होइन, यो प्रकृतिसँग जोडिएको चिज हो, मेरो यो दायित्व हो, मलाई परमात्माले भगवानले एउटा यो काम गर, यो तेरो जिम्मा जिम्मा दिएको काम इमानदारिताका साथ मैले गरेँ भने त्यो कुनै न कुनै रूपमा जोडिन्छ प्रकृतिसँग।
भन्ने चिज चाहिँ मेरो अन्तरात्मामा बोधको एउटा सानो दियो बलेको छ। सायद आज तपाईहरु जस्ता विद्वत महानुभावहरू जो ज्योतिष विज्ञान अध्यात्मको गहिराईमा पुग्नुभएका गुरुहरू सन्तहरू र चेतनाको उच्चतम रूपमा पुग्नुभएका विद्वत वर्गहरूसँग जोडिन पनि सायद यही मेरो कर्मको फल नै होला। म तपाईहरु सबैलाई नमन गर्न चाहन्छु। मेरो लगभग अब बोल्दै जाँदा धेरै कुराहरू आउँछन्, व्याख्या मैले धेरै गरिन। अब मनोरञ्जनको पनि अलिकति कुरा गर्नुभएको छ। यसलाई यो गाई जात्रा मनोरञ्जन पनि नभनौँ, गाई जात्रा भए यो विशुद्ध मनोरञ्जन हुन्थ्यो। आज मैले कहिलेकाहीँ ठट्टामा भन्छु म ग्राहक अनुसार माल बेच्छु भनेर भन्छु। अब यति विद्वत मान्छेका ठाउँमा मैले जोक मात्रै सुनाएर हुँदैन। त्यसले गर्दा एउटा म तपाईहरुलाई यो कोरोना पछाडि मैले धेरै ठाउँमा वाचन पनि गरेको तर तपाईहरुका कानसम्म नपुगेको एउटा कविता प्रस्तुत गर्छु। यो कविता होइन, यो गीत र कविताको मिक्स हो कि यो बेलामा जतिसुकै गाली गरे पनि चाहिने हामीलाई सरकार हो। सरकारलाई हामीले गाली पनि गरे होइन, मन्त्रीजीहरूलाई मैले धेरै ठाउँमा भेटेर भन्ने गर्छु, यो सामाजिक सञ्जालमा आएको गाली नसम्झिनुहोस् है, तपाईहरुप्रति गरिएको अपेक्षा हो। तपाईले दिएका आश्वासनहरू पूरा नहुँदा आएको आक्रोश हो। त्यही आक्रोशलाई, त्यही अपेक्षालाई मैले एउटा कवितामा प्रस्तुत गरेँ कि यो बेलामा मेरो अभिभावक सरकार कस्तो हुनुपर्छ। मेरो सरकार सरकार जस्तो होस्, कसैको प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो सरकार सरकार जस्तो होस्, कसैको प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो मन्त्री जस्तो होस्, लिमिटेडको हेड जस्तो नहोस्। मेरो कर्मचारी जस्तो होस्, कम्पनीको मालिक जस्तो नहोस्। मेरो प्रधानमन्त्री जस्तो होस्, दो बाटोमा उभिएको शालिक जस्तो नहोस्। मेरो सरकारले कोरोनाको कहरमा पनि जिब्रो थुतोस्। यो मेरो सपना हो। मेरो भनेको जनताको सपना। कोरोनाको कहरमा पनि कमिसनको रहर गर्नेको जिब्रो थुतोस्। भाइरसको भयमा पनि आफ्नै मात्र जय खोज्नेको जगल्टालु छोस्। नक्कली सामग्री भिडाउनेको अनुहार उदाङ्गो पारोस्। दोब्बर मूल्यमा मेसिन किनाउने जनताका सामु नाङ्गो पारोस्। मेरो सरकार जस्तो होस्, पञ्चर भएको कार जस्तो नहोस्। मेरो सरकार जस्तो होस्, पञ्चर भएको कार जस्तो नहोस्। मन्दिर, मस्जिद, गुरुद्वारा र चर्च जस्तो शान्त होस्। रेस्टुरेन्ट र बार जस्तो नहोस्। मन्त्रीको अभिव्यक्ति शालीन होस्। मन्त्रीको अभिव्यक्ति शालीन होस्। साँडे डुक्रे झै नडुक्रोस्। सल्लाहकारको बोली सभ्य होस्। हनुमान उफ्रे झै नउफ्रोस्। दलालसँग सम्बन्ध तोडोस्। दलालसँग सम्बन्ध तोडोस्। इमानदारसँग नाता जोडोस्। चन्दा दाताको साथ छोडोस्। मतदातातिर मन मोडोस्। मेरो सरकार जस्तो होस्, देशका लागि भार जस्तो नहोस्। चौतारीको बरपिपल जस्तो होस्, बनमारा झार जस्तो नहोस्। अन्तिम लाइन छ, छोरालाई ठेक्का नदेओस्। मेरो सपना त देख्न पाइयो नि त। छोरालाई ठेक्का नदेओस्, सालालाई किचन क्याबिनेटमा नहुलोस्। छोरालाई ठेक्का नदेओस्, सालालाई किचन क्याबिनेटमा नहुलोस्। पत्नीलाई पिए नराखोस्, साली च्यापेर उद्धार भन्दै नडुलोस्। सरकारमा कार्यकर्ताले मात्र नभरोस्। सरकारमा कार्यकर्ताले मात्र नभरोस्। विषय विज्ञको टोली बनाओस्। महामारीलाई कमाऊ उत्सव होइन, कर्मोत्सवको बोली बनाओस्। मेरो सरकार जस्तै होस्, केवल सलामी खानेको गिड जस्तो नहोस्। मेरो सरकार जस्तै होस्, केवल सलामी खानेको गिड जस्तो नहोस्। बाँच्नेको सारथी होस्, मर्नेको मलामी जाने भीड जस्तो नहोस्। मेरो सरकार
सायद हाम्रा यी दबावले, यी अनुरोधले, तपाईँ हाम्रो निरन्तरको यो प्रयासले सायद यदि हामी पोजिटिभ इनर्जी सम्प्रेषण गरिरहेको छौँ भने यो ऊर्जा तपाईँ हाम्रो आवाज पक्कै पनि ती बालुवाटार, सिंहदरबार या त्यो पावरमा बसेकाहरूको मस्तिष्क कम्पन गर्नुपर्छ। यदि प्रकृतिमा र वैदिक सनातनमा त्यत्रो ऊर्जा छ भने, तर मलाई विश्वास त त्यो ऊर्जा छ। यति भने मैले दुईटा कुरा राखेर म मेरो भनाइ अन्त्य गर्छु। त्यस पछाडि म गुरुहरूको आदेश अनुसार अगाडि बढ्ने प्रयास गर्छु। एउटा चिज चाहिँ मैले बारम्बार गुरुहरूसँग पनि अनुरोध गर्छु, ज्योतिष विज्ञानलाई, वैदिक विज्ञानलाई र अध्यात्म, वैज्ञानिक अध्यात्मलाई ढोंगीहरूको जमातले बदनाम बनाइरहेको छ। जस कारणले गर्दा एकातिर यही विषयको गहिराईमा पुगेका सनातन संस्कृतिको स्कलर, भाइरल बाबा र भाइरल ज्योतिषीहरूको कारणले गर्दाखेरि अहिले हामीमा भएको यो अपार खजाना जोकको विषय बनेको छ। मान्छे हाँस्छन्, युवा पुस्ताले पत्याइदिँदैन। यसको नियन्त्रणका लागि विषय विज्ञहरू अहिले युट्युब या अरू सामाजिक सञ्जालमा या राशिफल, पोहोरको राशिफल भोलिको पत्रिकाका लागि के राख्ने, पोहोरकै हाल्दैन भन्ने ज्योतिषीहरूद्वारा यो विज्ञानलाई अलिकति सुरक्षा गर्नुपर्ने जरुरी देखिन्छ। यो म एउटा कलाकार जो जनतासँग पनि म प्रत्यक्ष सम्पर्क राख्ने हैसियत राख्छु र तपाईहरु जस्ता विद्वत मान्छेहरूसँग पनि अलिकति सत्संग गर्ने इच्छा राख्छु। यी दुई बीचको सेतु भएको कारणले गर्दाखेरि मैले यहाँहरुलाई अनुरोध गरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बीचमा तपाईहरुका प्रश्न रहे या केही चाहना रहे भने मनोज गजुरेलको उपस्थिति त हुने नै छ। मैले अहिले आफ्नो भनाइ यही रोकेँ। धन्यवाद, नमस्कार, ओम। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु मनोज सरलाई, विशेष गरेर उहाँ आफै पनि उहाँका गतिविधिहरू। हजुर धेरै धेरै धन्यवाद मनोजजीको वास्तवमा उहाँ एउटा अद्भुत के लाग्छ भने उहाँ पूर्वजन्ममै कुनै ठुलो साधु सन्त नि वास्तवमा हुनुहुन्थ्यो भन्ने लाग्छ। किनकि उहाँको आध्यात्मिक चेत 5 वर्ष पहिले भनेको एउटा हास्य व्यङ्ग्यको रूपमा उहाँले प्रस्तुत गर्नुभएको कोरोना शब्द तपाईँ फेरि कोरोना रूपमा आयो कि कहिलेकाहीँ सिद्धिका 3 वटा लक्षण हुन्छन् मनोज सर। एउटा त तपाईँको जन्मजात सिद्धि हुन्छ, जन्मदै लिएर आएको हुन्छ कि, कोही अध्ययनद्वारा सिद्धि हुन्छ, कोही कृपा सिद्धि, 3टा सिद्धिका लक्षण हुन्छन्। एउटा साधनाबाट सिद्धि हुने हुन्छ, एउटा चाहिँ जन्मदै सिद्धि भएको हुन्छ। एउटा सिद्धि चाहिँ हजुरको कस्तो हुन्छ नि, साधना सिद्धि, जन्म सिद्धि र आशीर्वाद सिद्धि, 3टा सिद्धि हुन्छ। मलाई लाग्छ तपाईँको जन्म सिद्धि नै छ भन्ने कुरा ट्याप ट्याप पुगिरहेको छ। फेरि उहाँ ज्योतिषीको नाति पनि हो, त्यसकारणले छोरा पनि हो। उहाँले आफ्नो एउटा प्रस्तुति भन्नुभएको थियो पिताजीको बारेमा। त्यसकारणले मलाई बडो दिव्य लाग्छ मनोजजीको आध्यात्मिक चेतको कुरा। त अब कति उचाइमा छ आध्यात्मिक चेत, त्यो त अलौकिक र अद्भुत छ आध्यात्मिक चेत मनोजजीको। तसर्थ अब उहाँको प्रस्तुति सत्र, त्यसपछि अब अहिले धेरै दिव्य प्रस्तुति रह्यो र हाम्रा अरू केही छ भने कसैको हाम्रा आदरणीय महानुभावहरूको कुनै पनि जिज्ञासा छ भने फेरि उहाँले जिज्ञासा पनि मेटाउनुहुनेछ। हात उठाएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। उहाँको सन्दर्भमा केही जिज्ञासा छ भने। आवाज एकदम रोकिरहेको। एउटा जिज्ञासा छ मनोज गजुरेलजीलाई, एउटा जिज्ञासा छ कि उहाँ स्वामी चाहिँ कहिलेदेखि बन्नु भएछ भन्ने एउटा हाम्रो जिज्ञासा आएको छ। उहाँको आजको नाममा स्वामी लेखेको छ, त्यही बारेमा कृपया मनोज गजुरेलज्यू। मैले सबै कुरा बुझेँ। के चाहिँ कहिलेदेखि बन्नुभयो भने त्यो शब्द चाहिँ ठ्याक्कै काटेर आयो।
स्वामी चाहिँ हजुर कहिलेदेखि बन्नुभयो? हजुरलाई कलाकार डोनाल्ड ट्रम्प देखेको हो, हजुरलाई शेरबहादुर देउवाको रूपमा देखा हो, हजुरलाई त धामी झाँक्री सबै देखा। स्वामी चाहिँ कहिलेदेखि हजुर बन्नुभयो भन्ने एउटा जिज्ञासा छ। अनि बडो अप्ठ्यारो लागिरहेछ स्वामी कहिलेदेखि बन्नु भन्ने जवाफ दिन। यो मेरो जुमको नाम हो, यो आफै न्वारान गरेको। म मेरो न्वारान गर्ने पुरोहित मै नै हो। र यो नाम चाहिँ म अब यसलाई अलि अब गजुरियल भाषामा बुझौँ है। अब धेरै सिरियस भइयो। अब गजुरियल भाषामा बुझ्दाखेरि चाहिँ म लामो समयदेखि यो विभिन्न खालका साधनामा थोरै जोडिएछु। साधना र संसार दुईटा हुँदाखेरि संसारको कणाले अलि बढी तानेछ, साधना पनि अलिकति जोडिया हुनाले मलाई गुरुले दिनुभएको नाम पनि हो यो। मलाई ओशो धाराको गुरु ओशो शैलेन्द्र ओशो सिद्धार्थले दिनुभएको नाम पनि भएको हुनाले म कहिलेकाहीँ लेख्छु, तर यो जुममा चाहिँ मैले आफै न्वान गरे। हजुर धेरै धेरै धन्यवाद। अरू यहाँ तल मेसेन्जरमा एकछिन है, मेसेन्जरमा के पठाइराखेको छ भने स्वामी प्रेम मनोजीलाई गजुरेल प्रस्तुति आएन भन्ने मेसेन्जरमा आइरहेको छ। गजुरेल यो प्रस्तुति आएन भन्ने खालको यहाँ मेसेन्जर पठाइराख्नु भएको छ तल, र त्यसमा म अनुरोध गर्न चाहन्छु अरू केही विशेष यसो गरौँ। म त्यसो भए एक दुईवटा क्वेसन पढ्छु अनि त्यसको जवाफ दिउँ। ओके, यहाँ सबभन्दा माथि वन्दनाजीले नमस्कार नमस्कार, त्यसपछि एउटा कोरियन अक्षर आएको छ। यो कोरियन होला कि जापानिज हो? कोरियन हो। ल उहाँलाई खामसामिदा भनौँ। अनि डाक्टर रामकृष्ण तिमल सिन्हा डाक्टर साहब सबै नमन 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 भन्ने आएको छ, र सबैजनाले म्युट गरिदिनु भन्ने। ओके, मान्छे सबैभन्दा सुन्दर आकर्षक त्यो देखिन्छ जति बेला हाँस्दा मुस्कुराउँछ, निरन्तर हाँसिरहने कहाँ मनोरम ठिक हुन्छन्। अब यो त तपाईँहरूबाटै सिक्या हो मैले। वाट इज योर मोस्ट फेभरेट एपिसोड प्लिज प्रेजेन्ट ग्लान्स एपिसोड थियो। ओके, म प्रोफेसनमा गएँ। प्रोफेसनमा अलिक अतिरञ्जना हुन्छ। अतिरञ्जना यसमा हामीले गम्भीर कुरा पनि गऱ्यौँ। अतिरञ्जनाभित्र पनि केही इमान्दारिता चाहिँ हुन्छ। फेरि पनि तपाईको राम्रो प्रस्तुति, तपाईलाई आफ्नो प्रस्तुति कुन मन परेछ भन्नुभएको, यसको जवाफ दिँदैछु। फ्याक्ट सुनाइदिइहाल्थे यो भनेर, तर यति महान महान मान्छेलाई जोक मात्रै सुनाएर हुँदैन, त्यसको पृष्ठभूमि सुनाइन भने म जोकरभन्दा माथि चढ्दिनँ नि त। म पनि ग्राहक अनुसार माल बेच्छु भनेको छु नि त अघि मैले। ओके, मैले धेरै क्यारिकेचर गरेको छु। पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर पछिल्लो चरणमा WHO का सेक्रेटरी जेनरल डाक्टर टेड्रोस अधनम ग्याब्रेससम्म गरिरहँदाखेरि ती क्यारिकेचरमध्ये केही चिजले चाहिँ जस्तो म आफैलाई पनि र नेपाललाई पनि पहिचान गराउने हैसियत राखेका छन्। यहाँनिर फेरि यसलाई कुनै पनि उस्तै अहङ्कारको भाषा नबुझियोस् भन्ने म अनुरोध गर्छु, किनभने यो अघि पनि मैले भने म अलिकति यहाँहरू जस्ता मान्छेसँग जोडिया हुनाले यो कुनै यो मैले महान काम गर्ने अथवा यो मेरो सृजना भनिरहँदा मलाई लाज लाग्छ, किन यो मेरो होइन। यो मभन्दा पहिला अरूले गरिसकेका थिए। हरिवंश सन्तोष मन्त्रले गरेका चिज हुन्। मैले अलिकति मेरो युग अनुसार यसको भाषा शैली मात्रै चेन्ज गरेको, र मैले भने चिज मभन्दा पछि आउने जुनियर भाइहरूले यही भन्छन्, तर समय अनुसारको भाषा परिवर्तन गर्छन्। त्यसले गर्दा यो मेरो कर्म हो। मैले कर्म इमान्दारिता साथ पुरा गरेको छु। मैले पूर्व राजा ज्ञानेन्द्रको नक्कल गरेँ। त्यो पनि एउटा माइलस्टोन थियो, किनभने हास्य व्यङ्ग्य भनेको चाहिँ अब निश्चित ठाउँलाई निश्चित क्षेत्रलाई गर्नु हुँदैन भन्ने खालको थियो। त्यो बेला माहौल पनि त्यस्तै थियो। मैले त्यहाँ व्यङ्ग्य पनि गरेको थिइनँ। पूर्व राजाले गाउँ भिजिटमा जाँदाखेरि जे भन्नुहुन्थ्यो त्यही चिज मात्रै भन्दै आउँ मैले। अलिकति मुन्टो बटाएर सरकार मेरो छोरो माओवादीले मार्ने सरकार, बर्बादको सरकार, ए हो ठिक छ मैले बुझेँ, यति भन्दा मान्छे हाँस्दिन्थे। मैले नयाँ के पनि गरेको छैन। त्यस पछाडि प्रचण्डजीको क्यारिकेचर गरेँ। त्यो पनि त्यसको पनि एउटा विशेष
महत्त्व छ मेरो जीवनमा, मेरो कलाकारितामा र नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा। प्रचण्डजी आउनुभयो, सपना ठुल्ठुला देखाउनु भयो, स्विजरल्यान्ड बनाउने सपना देखाउनु भयो, होला त नि भनेर हामीले पत्याइदिउँ। सिङ्गापुर बनाउँछु भन्नुभयो, त्यो पनि होला त नि भनेर हामीले पत्याइदिउँ। अब अहिले अब धेरै निराशावादी पनि नहौँ, तर यो खबरदारी निरन्तर भएन भने यिनीहरूले हामीलाई यहाँ मन्दामाथि चढाउँदैनन् पनि, खबरदारीको भाषामा बुझौँ यसलाई। अनि उहाँले चाहिँ एकदम ठुल्ठुला सपना देखाएपछि होला त नि भनेर म बाबुले नै पत्याइदिएँ। नरिसाउनु है। पत्याइदिएपछि के हो भने नेपाल टेलिभिजनको 120 तले बिल्डिङ 2075 सालको नेपाल बनाएँ मैले, आजभन्दा 12 वर्ष पहिला। भन्दा 12 वर्ष पहिला अबको 10 वर्षपछि नेपाल यिनीहरूले कस्तो बनाउँछन् भनेर मैले एउटा भिडियो बनाइदिएँ। अहिले तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, मनोज गजुरेल फ्युचर नेपाल भन्ने भिडियो हेर्नु भने मैले त्यतिखेर अहिले प्रधानमन्त्रीले रेलको कुरा ल्याउनु भएको छ नि, 12 वर्ष पहिले मैले मेचीदेखि महाकालीसँग रेल कुदाइदिएको छु, भिडियो हेर्नु होला। यसमा मेरो कपिराइट लाग्दैन, यो उहाँकै हो। मैले सप्तकोशीमा पानी जहाज ल्याइदिएको छु, भिडियो हेर्नु होला। त्यहाँ समुद्रै नभएको देशमा कसरी पानी जहाज ल्याइस् भन्नु होला। मैले भारतको वेस्ट बेङ्गलसँग कुरा गरेँ र त्यहाँ ठुलो नहर बनाए बङ्गलादेशको फुलबारी नाकाबाट। त्यो नहर जहाँ पानी जहाज कुद्दछ, नहर ल्याएर सप्तकोशीदेखि मूलघाटमा जोडिदिए। मूलघाटमा मेरो सी पोर्ट छ, त्यहाँ पानी जहाज आउँछन् फुलबारी नाकाबाट। अनि त्यहाँबाट त त्यहाँबाट ट्रेनबाट माथि लुक्ला यार्सा गुम्बा टिप्न, भेडा चराउन 5 लाख खैरेहरूलाई हुम्ला जुम्लामा जागिर दिएको थिएछ त्यो बेला। अहिले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी अरबमा काम गर्न जानुहुन्छ श्रमिक भएर। मेरो भिडियोमा 50,000 अरबिक महिलाहरू नेपालमा त्यो होम सर्भिस दिन आएका हुन्छन्। नेपालीका घर, नेपाली त्यति धनी भएर अरबियनहरूलाई काम लगाउने भएका। अनि हाम्रो नेपालको केन्द्रीय राजधानी चितवनमा हुन्छ। चितवनबाट प्रधानमन्त्री प्रचण्ड नेपाल त्यति विकसित भइसकेपछि सिगासे लासा टु काठमाडौँ, काठमाडौँ टु लुम्बिनी, लुम्बिनी टु दिल्ली जोड्ने रेलको उद्घाटन गर्न उहाँ काठमाडौँ आउनुहुन्छ। त्यो बेलाको भिडियो बनाएको थिएँ, त्यो ज्यादै लोकप्रिय भयो। अब मैले के पनि भनिनँ, यसमा कमेन्ट गर्ने, गाली गर्ने होइन, सुझाव दिने, तपाईँको सर्वाधिकार सुरक्षित राख्ने। तर यो पनि एउटा विशेष एपिसोड थियो। त्यसपछि धेरै भए मेरा प्रस्तुति। हास्य व्यङ्ग्यमा नेगेटिभिटी मात्र हेरिँदैन सर, हास्य व्यङ्ग्यमा पोजिटिभ कुरोलाई पनि प्रमोट गर्न सकिन्छ। हास्य व्यङ्ग्यमा कहाँनिर कमी कमजोरी हो भने खेद्ने मात्रै काम हुँदैन। कहाँनिर राम्रो काम गरेछ त्यो चिजलाई पनि प्रमोट गर्न सकिन्छ। मलाई यो प्रकृतिसँग जोडिए, यहाँ त आध्यात्मिक नि भनौँ, फेरि यहाँ क्रान्तिकारीहरूसँग जोडिएका बेला मैले आध्यात्मिक भन्यो भने मनोज बौलाएछ भन्छन् क्या फेरि। अनि म प्राकृतिक नियम भनिदिन्छु, ठाउँ अनुसार बोल्नु पर्यो नि। म जब अध्यात्ममा जोडिए सबै मलाई त्यो दायित्व दिएको कारणले मैले त्यो दायित्व पुरा गरिरहेको छु। यो पोजिटिभ चाहिँ मैले अलि अगाडि यो कार्यकाल भन्दा पहिला लालबाबु पण्डितजी मन्त्री हुनुभयो, उहाँ अत्यन्तिक लोकप्रिय हुनुभयो, खास गरी कर्मचारीको केसमा र 1-2वटा खास गरी विदेशमा बस्ने नेपालीहरू जो यहाँ पनि तलब खाइरहेका छन् अनि उहाँको नि सिटिजनको प्रोसेसमा छन्, उहाँहरूलाई पनि उहाँले अलिकति कन्ट्रोल गर्ने प्रयास गर्नुभयो। त्यो निकै लोकप्रिय भएपछि मैले उहाँलाई पनि राम्रो एउटा प्रमोट गर्ने, यस्तो चाहिन्छ मान्छे भनेर। दोस्रो पटक चुनाव जित्नुभयो, त्यो मैले उहाँलाई प्रमोट गरेर जितेको भनेर म ठोकुवा त गर्दैन, तर राम्रालाई राम्रा भनिदिँदाखेरि जनताले त्यसलाई बुझ्छन्। अब अहिले के छ, त्यो आफ्नो ठाउँमा छ लालबाबु पण्डितजी। अनि तर विदेशमा बसेर नेपालीहरू रिसाउनु भयो। अनि मैले सोधेँ उहाँलाई पछि, के हो कमरेड, तपाईँले त यी विदेश भाषिएका नेपालीको त मलाई मायै लाग्दैन भन्नुभएछ, के ती चाहिँ नेपाली होइनन् भनेपछि उहाँले के भन्नुहुन्छ, अब कुरो के छ भने
मैले छोराछोरीको फिस तिर्न, आमाको औषधि किन्न र श्रीमतीको फाटेको साडी किन्ने को लागि श्रम गर्न, दुःख गर्न विदेश गएका नेपालीलाई भनेको होइन। मैले त नेपाल आमाको दुध आउन्जेल लाम्टो चुस्ने, दुध आउन छोडेपछि विदेशी बाबुको गोडो चुस्ने त्यस्तालाई मात्रै भनेको हो भन्नुभयो। त्यस पछाडि डोनाल्ड ट्रम्प मोदी, भारतका प्रधानमन्त्री मोदी, हामीले नाकाबन्दीको बेला पशुपतिमा एउटा सिम्बोलिक रूपमा क्षमा पूजा गर्यौं। पशुपतिनाथ एउटा ऊर्जा सेन्टर, संसारकै शक्तिशाली ऊर्जा केन्द्र मध्ये एक पशुपतिनाथमा हामीले मोदी बनाएर क्षमा पूजा गर्यौं। त्यो सन्देश भारतीय मिडिया, विदेशी मिडिया देखि लिएर संसारभरका मिडियाले कभरेज गरे कि ब्लकेडको विरुद्धमा नेपाली आर्टिस्टहरूले यस्तो डेमोन्स्ट्रेसन गरेका छन्। पशुपतिनाथको त्यही ऊर्जाको कारणले म तुरुन्तै बेलायत पुगेँ। त्यस पछाडि बेलायतमा बीबीसीको हेडक्वार्टरमा मलाई इन्टरभ्यू लिन बोलाए ब्लकेडको बेला। अमेरिका पुगेको थिएँ त्यही ब्लकेडकै बेला। त्यो बेला मैले वाशिङटन डीसी को व्हाइट हाउस अगाडि मोदीको क्यारिकेचर गरेर त्यहाँ संसारभरका मान्छेहरूले एउटा मेसेज दिने काम हो कि हामी ब्लकेडमा परेका छौं, संसारले हामी माथि भएको अन्याय हेरोस् भनेर। त्यसले पनि नेपाली कलाकारितालाई अन्तर्राष्ट्रिय मिडियासम्म पुर्यायो। डोनाल्ड ट्रम्पको त धेरैले थाहा छ। अब संसारमा यस्ता पनि मान्छे मैले भेटेको छु कि नेपाल भन्ने देश यो मानचित्रमा छ भन्ने थाहा छैन। नेपाल भन्दा औ नेपोल औ इटली भनिदिन्छन्। त्यस्ता मान्छेहरूको बीचमा पनि डोनाल्ड ट्रम्पको क्यारिकेचर गरेपछि संसारको सबैभन्दा दूरमा रहेको अति कम विकसित राष्ट्र, राजनीतिक आर्थिक रूपले जर्जर भएको, हिंसाले कमजोर भएको मुलुक मात्रै भनेर चिनिएको बेला त्यहाँ संसारकै शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्ने संसारका 18 जना मान्छेहरू मध्ये यो गजरेल पनि हो है भनेर विदेशी मिडिया, अमेरिकन मिडियाले त्यो रिपोर्ट निकाले। यो मैले नागरिक दायित्व भगवानले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा यी मेरा प्रस्तुतिहरूमाथि न्याय गर्न सके कि जस्तो लाग्छ मलाई। यो मैले अलि बढी व्याख्या भयो, यो होइन भन्न आत्मप्रचार भए जस्तो लाग्यो, त्यस्तो भएन। र अर्को प्रश्न, मनोजी प्रशासनको यात्रामा यसरी सफल हुन श्रेय के कसलाई दिनुहुन्छ? हास्य विद्यालय, हाम्रा विद्यालय विश्व पाठ्यक्रम लागि केही पहल भएको छ कि छैन? ओके सर, मेरो प्रयास निरन्तरता हो सर। निरन्तरता नै सफलताको एउटा माध्यम हो जस्तो लाग्छ। र अर्को चिज भनेको ममा परमात्माले जति ऊर्जा वर्षाउँछ मेरो कलामा त्यति नै म नभड्क्यौं भनेर अब्स्ट्याकल पनि सँगसँगै पठाइदिँदो रहेछ। यो मान्छे धेर फुर्किन्छ, यसलाई धेरै खुसी पार हुन्थ्यो भयो भनेर के आयोजनाहरू पठाइरहन्छ। ती चिजलाई स्वीकार गर्न सक्नुपर्छ। परमात्माले प्रसादको रूपमा मैले प्राप्त गरेको सुख, मैले प्राप्त गरेको दुःख, मेरा खुसी, मेरा बेखुसी, यी सबै चिजलाई स्वीकार गरे भने त्यो यात्रा निरन्तर हुँदो रहेछ। चाँडै हौसिए भने पनि त्यसले लडाउँछ, म चाँडै दुखित भए पनि त्यसले पछार्छ। अब मैले ढाँटिरहनु पर्दैन। मैले टेकेका धरतीहरू भासिन्छ, भासिया ओडेका छास्ता सर एउटा निरन्तरता हो। अब जहाँसम्म यसलाई हास्य विद्यालय, विश्वविद्यालयमा या पढाइमा कसरी राख्ने भन्ने एउटा कुरो छ। अब त्यस्तो त छैन, तर सामान्य एउटा प्रयास, मेरो एउटा सपना छ। एउटा नाम पनि जुरा थिएँ धेरै वर्ष पहिला, हास्य व्यङ्ग्यको स्कुल, हुस्कुल होइन, स्कुल अफ ह्युमर साइन्स खोलौँ होइन, जहाँ चाहिँ हास्य व्यङ्ग्य
उत्पादन गर्न सकियोस्, जहाँ हाम्रो योगमा, अध्यात्ममा, समाजमा, नेपाली संस्कृतिमा रहेका हास्य व्यङ्ग्य रिलेटेड कुराहरू सिक्न पाइयोस् अनि विश्वले सिकोस्, एउटा सपना हो सर। तर के गर्नु, अब सपना देखेर मात्रै हुने, त्यो सपना पुरा गर्न सिद्धान्त बलियो हुनुपर्छ। मसँग सिद्धान्त छैन, त्यसले गर्दा अब म सपना देखिरहेको छु, तर मलाई विश्वास छ मैले सपना देख्नुपर्छ, सपना पुरा गर्न कोही न कोही जन्मिन्छ। तर त्यसको सानो प्रयास कमेडी च्याम्पियन भन्ने पोहोर सुरु भएको छ, त्यसबाट केही न केही भाइहरू आउनु भएको छ, अहिले युट्युबहरू आएका छन् र त्यसलाई संस्कारगत र संस्थागत बनाउनु चाहिँ जरुरी छ। लु मैले धेरै बोले, लु डाक्टर साहब हजुरको आदेश अनुसार म चल्छु। एकदम धेरै दिव्य अनुभव। मलाई धेरै भावुकतातिर गयो भन्नुभयो। होइन ठिक छ सर, होइन ठिक छ मनोज सर। हँसाउने त यो हँसाउने मन भनेको थिएन नि त मलाई त। यहाँ एकजना हाम्रो गुरुले भन्नुभयो अलि भावुकतातिर जानुभयो मनोजी, हँसाउनु भएन भन्नुभयो। लु भन्नु। होइन बडा दिव्य हो, तपाईँको व्याख्यान पनि एकदम राम्रो हो, यो प्राज्ञिक व्याख्यान थियो र विशेष गरेर धेरै मानिसहरू आज हाँस्न चाहन्छन्। हाँस्न यस अर्थमा कि सब घरभित्र 6 महिनादेखि थुनिएर बसेका छन्, हाँस्न चाहन्छन्। धेरै दबाब, धेरै हामीभित्र कस्तो रह्यो भने हर कोही खुसी हुन चाहन्छ र खुसी कसरी हुन सकिन्छ भन्ने सबैलाई छ। खुसी आफूभित्रै छ भन्ने हजुरको प्रस्तुतिले बुझायो र खुसी आफूभित्र खुसी निकाल्न पनि अगाडि कोही अर्को एउटा परमात्मा हुनुपर्छ। ओके, अब दुईटा कुरा। अब यसो गरौँ सर, यो व्याख्यान नगरौँ, म यहाँहरूलाई केही मेरा जीवनकालका रमाइला अनुभूति सेयर गरेँ भने यसमा केही मेसेज पनि छ, रमाइलो पनि छ होइन, र यसले केही उत्प्रेरणा पनि दिन्छ भन्ने मलाई लाग्छ। हजुर यहाँ एउटा गम्भीर प्रश्न आयो गजुरेलजी, एउटा चाहिँ जिज्ञासा मैले पढेँ। मेरो एउटा जिज्ञासा छ, मेरो आवाजमा समस्या भएकोले लिखित सोध्दैछु, अचेल प्रसारण गरे जस्तो अभिनय वरिष्ठ कारबाट भएको देखिन्छ, यसले के सन्देश जान्छ भन्ने कुरा आयो सर। अब मलाई के लाग्छ भने सेफ साइडमा बसिन्छ के, अन्तिम सत्य यो होइन। अब सत्यको अब छलफल होस्। मलाई के लाग्छ भने अघि मैले भने हास्यका नाममा कमजोरलाई उडाउनु हुँदैन, दुखीलाई पात्र बनाउनु हुँदैन। जो मान्छेको जन्म जन्मान्तरसँग जोडिएका संस्कारसँग जोड्न व्यङ्ग्य गर्दाखेरि 10 पटक सोचेर मात्रै बोल्नु पर्छ। ती विषयहरूमा हास्य कार्यक्रम बनाउँदाखेरि त्यसको विज्ञता गहिराईमा नपुगिकन बोल्नु हुँदैन। मैले कुनै धर्म या सम्प्रदायमाथि त भन्नु होला नि त, अर्को धर्म जुन धर्ममा जन्मिस्, जुन संस्कारमा हुर्किस्, त्यो बाहेक त उडाए हुन्छ नि मनोजी भन्नु होला। म त्यो गर्न सक्दिनँ सर, कि त म तिनीहरूसँग डिबेट गर्ने हैसियत राख्नु पर्यो भने मलाई जुन विषयमा थाहा छैन त्यो विषय मैले बोल्न हुँदैन। जुन विज्ञता छ उहाँहरू संवाद गर्नुहोस्। त्यस कारणले गर्दा मेरो प्रयास चाहिँ सकेसम्म मलाई थाहा नभएको कुरा म हात हाल्नु हुँदैन। अझ धर्म, जात, भाषा, संस्कृतिको बारेमा त्यो मान्छेलाई मात्रै बोल्ने अधिकार छ जो व्याख्या गर्न सक्छ। भोलि अहिले म व्याख्या त गर्नुला, एउटा पञ्चमा हँसाउन सकौँला, तर भोलि त्यो विषयको ज्ञाता आएर मलाई यसको जवाब दे भनेर भने त्यो बेला म जवाब दिन सकिनँ भने निलो अनुहार लाएँ भने के अर्थ भयो? त्यसले मलाई जे थाहा छ मैले त्यो विषयमा गर्ने हो र त्यस्ता चिजलाई प्रमोट गर्नु हुँदैन। त्यस्ता चिजले ठिक छ, अब सिक्ने भाइहरूले सिक्ने क्रममा गल्ती हुन्छ। हामीले पनि सुरुमा कति हास्य व्यङ्ग्यको नाममा नेतालाई ठाडै गाली गर्यौँ होला, यो सिक्ने क्रममा। ठाडै गाली गर्ने होइन, म मोदीलाई, प्रचण्डलाई, ओलीलाई गाली व्यङ्ग्य गर्छु, गाली गर्दिनँ, किनभने मलाई थाहा छ भोलि म टेबल टक गर्ने हैसियत राख्छु। भोलि टेबल टक गर्दा ला अस्ति व्यङ्ग्य गरेको थिएँ ओलीलाई, रिसायो होला नि भनेर शिर झुकाउनु परोस्। त्यो बेला पनि म गर्वले भन्न सक्छु, कमरेड मैले यो कारण त मैले त्यो व्यङ्ग्य हाने हो है, लु आउनु सबको विषयमा बोलौँ, यो हैसियत राख्नु पर्यो। मेरो प्रयास त्यतातिर हुन्छ सर, त्यस्तो हुनुपर्छ नि मलाई लाग्छ। हजुर जोगीको धुन सुन्ने, जोगी साँझको बेला पनि भएको छ भन्ने एउटा जिज्ञासा आएको छ, जोगीको फेरि लगाउँ भन्ने, कृपया। बाँधो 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 बाँधो, कोरोनाको कर बाँधो, भाइरसको भर बाँधो, हल्लाको घर बाँधो, फेक न्युजको डर बाँधो, उत्तर बाँधो, दक्षिण बाँधो, घरका चारै वाल बाँधो, भाइरस पके भाइरस छिर्ने घर घरका पाल बाँधो, फिरन्ते अनलाइन का खाता बाँधो, उडन्ते युट्युबर का पाता बाँधो,
सूचना आतंक फैलाउने आतंककारीका हत्कडी बाँधौँ, खोकी बाँधौँ, हाच्छिउँ बाँधौँ, फोहोर छोएको हात बाँधौँ, नाक बाँधौँ, मुख बाँधौँ, नपाकेको तरकारी भात बाँधौँ, क्यारम खेल्नेको भिड बाँधौँ, म्यारिज खेल्नेको जन्ती बाँधौँ, डोजर हेर्नेको जुलुस बाँधौँ, पुलिस गन्नेको तिग्रा बाँधौँ। लकडाउनमा टाउन घुम्ने अटेरीका बैठकमा सुपर ग्लू बाँधौँ, विपदमा महँगीले ठुङ्ने व्यापारीका खल्तीमा सिस्नु हाली, कोरोना भगाउने भन्दै मठ मन्दिरमा बलि दिनेका हात बाँधौँ। ल्याए है कुरो, कोरोना भगाउने भन्दै मठ मन्दिरमा बलि दिनेका हात बाँधौँ, शानदार लकादा खान्दा खान्दा भागिजा हटिजा भन्नेका हात बाँधौँ, मन्दिर मस्जिद गिर्जा घरमा मान्छे भेला पार कोरोना सार्नेका जात बाँधौँ, कोरोना भाइरसका पखेटा बाँधौँ, लोभ घमण्डका अहङ्कारका पुच्छर बाँधौँ, अन्धविश्वास फैलाउनेको मती बाँधौँ, मान्छेको दूरी बढाएर कोरोनाको गति बाँधौँ, क्वारेन्टाइनबाट भाग्नेका पाँचुला बाँधौँ। हुनेले नहुनेलाई बाँडौँ, सक्नेले नसक्नेलाई बाँडौँ, फिजिकल्ली डिस्टेन्स बाँडौँ, मेन्टल्ली एट्याच बाँडौँ, कोरोना फैलाउनेलाई आफ्ना हात बाँधौँ, गाउँ गाउँ जोड्ने दोबाटा बाँधौँ, बस्ती बस्ती जोड्ने चौबाटा बाँधौँ, बाँधौँ बाँधौँ बाँधौँ। जोगी सिद्ध्यो सकिएको हो र आफ्नो नामको अर्थ धेरै भए पनि हजुरले ओके हजुर के भन्नुभयो? ओके होइन सर, यो बाबुराम आचार्य होइन सर। नमस्ते। प्राय ठुला व्यक्तिको नाम बदलिएको छ, हजुरको सानैदेखिको नाम मनोज गजुरेल हो कि परिवर्तन भएको? मेरो नाम मायानाथ गजुरेल हो। मनोज गजुरेल चाहिँ कलाकारिता क्षेत्रमा पिताजीले दिनुभएको यो न्वारानमा दिएको कलाकारिताको नाम हो। मेरो पिताजी म 6 महिनाको हुँदा बित्नु भएको। मेरो एउटा भिडियो छ, तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ मेरो अलिकति स्टोरी पनि छ। उहिले 30 सालमा बित्नुभयो, जन्मेकै महिनामा वर्षमा। अनि उहाँले राखिदिनु भएको नाम चाहिँ मायानाथ गजुरेल हो। न्वारानको मनोज गजुरेल कलाकारिताको नाम हो। अब स्वामी प्रेम मनोज भनेर गुरुले दिनुभएको छ। अनि कहिलेकाहीँ मैले अर्को नाम गनोज मजुरेल पनि भन्छु गाई जात्रामा। अनि छोड गरे मजुरेल भन्ने पनि छ मेरो नाम, हैन? सहस्र नाम छ मेरो। हजुर धेरै धेरै धन्यवाद। अब हामीहरू अलिकति चाहिँ जिज्ञासा सत्र जस्तो हाम्रो सञ्चालन हुन्छ, तेस्रो सत्र। अब यहाँ कोही प्रत्यक्ष जुममा जोडिनु भएका सहभागीहरू जसलाई यद्यपि जिज्ञासाकै उत्तर गरिरहनु भएको थियो च्याट बक्सबाट, कसैलाई मौखिक रूपमै राख्न मन छ भने पनि तयार रहनु होला। राजेन्द्र राज तिमिल सिन्हाज्यू सञ्चार क्षेत्रको हुनुहुन्छ, उहाँले सायद उहाँकै नाम होला, म मौखिक रूपमै केही सोधौँ भन्दै हुनुहुन्छ। त्यसपछि आज पनि हामीहरूसँग एकजना उहाँलाई अलिकति पूरक गर्न र हजुरलाई केही सुनाउने पनि एकजना हुनुहुन्छ हाम्रो सहभागीबाट। उहाँ पनि प्रसिद्ध कलाकार र हास्य व्यङ्ग्य गीतकार हुनुहुन्छ। उहाँको प्रस्तुति हामी सुन्नेछौँ। अहिलेलाई राजेन्द्र राज तिमिल सिन्हाज्यू। नमस्कार मनोज गजुरेलज्यू। म यहाँको प्रशंसक, एकदम नछोडिकन हेर्ने र मेरा 3टा बुँदामा कुरा गर्छु। एउटा गाई जात्रा र पूर्वजको सन्दर्भ छ। सुनिया छ नि मेरो कुरा? सुनिएको छ सर, आवाज अलिकति मैले सुनिनँ। हो, अब यो जे जति मैले गरेँ यो चाहिँ पूर्वजहरूले गरेको हो, मैले केही गरिनँ भनेर भन्नुभयो। तर गत गाई जात्रा हेरिसकेपछि 7-8 एपिसोड मैले दोहोऱ्याइ हेरेँ, 7-8 दिनको त्यो हेरेँ, चर्चा पनि गरेँ। साथीहरू सबैले मन पराउनु भयो, सारा जनताले मन पराए र यो पूर्वजहरूबाट डिपार्चर भएको मैले पाएँ। यति स्तरीय पात्रहरू चयन अनि नेपाली सभ्यता संस्कृतिलाई प्रवर्धन गर्ने, मैले एक शब्दमा भन्दा नेपाली हास्य व्यङ्ग्य क्षेत्र र खास गरी गाई जात्रामा उल्लेखनीय डिपार्चर हो भन्ने मैले यहाँलाई एउटा फिडब्याक राखेँ, आफ्नो अनुभव।
दोस्रोमा हजुर यो अहिले त्यो- हौसलाका लागि धन्यवाद छ। अलिकति धेरैको क्यारिकेचर गरियो, तपाईँले पनि अलि लामोसँग समाचार भने भए तपाईँको नै पालो आउँथ्यो क्यारिकेचर गर्ने, होइन, तपाईँ चाहिँ ठिकै गर्न छ, पाइन। मैले सुरुमा होइन। क्यारिकेचर गरेको चाहिँ मिडियाको दुर्गानाथ शर्माको, हो तपाईँलाई देख्दाखेरि होइन, त्यो तपाईँ उही राजन राज मिश्रा हो नि? एक्ज्याक्ट त्यही मान्छे म अहिले नि बहालै छु। ए हो, त्यही त अब अलिकति के कारणले गर्न पाएँ, दुर्गानाथ दाईको गरे हौ मैले। उहाँले विश्व घटना भन्नुहुन्थ्यो नि त्यो बेला, त्यसको त त्यो बेला हो नि, होइन त्यो याद छ मैले यहाँ ठुलो भुइँचालो गएर 3 जना मान्छेको मृत्यु भएको छ। चीनको याङ्जी प्रान्तमा बाढी पहिरोमा परि घर बगाउँदा 200 को मृत्यु भएको छ। त्यही गाउँकी बासिन्दा याङ हुई भन्छन्, थ्याङ्क यू सर, थ्याङ्क यू। त्यो ठिकै छ सर होइन। दोस्रो बुँदामा चाहिँ यहाँले जुन कविले कलाकारले परिकल्पना गर्छन् त्यो चाहिँ भविष्यमा हुन्छ भन्ने कुरोलाई बालकृष्ण समले उहिल्यै भन्नुभएको रहेछ। त्यो ठ्याक्कै यहाँ मैले टिपेको रहेछु। म अलिकति सेयर गर्न खोजेको के भने बालकृष्ण समले प्रहलाद नाटकको भूमिकामा के लेख्नु भएको छ भने प्रहलाद नाटकको भूमिकामा, नाटक त यहाँको विधा पनि पर्यो, हामी कविहरू भिखारी हौँ, बालकृष्ण समले प्रहलादको भूमिकामा लेख्नु भयो। हामी कविहरू भिखारी हौँ, हाम्रो खपहरू कल्पना हो, हाम्रा दाता वैज्ञानिक कि योगी, त्यसैले म हात पसार्न लाज मान्दिन। इन्द्र, इन्द्रासन, स्वर्ग, वैकुण्ठ र सच्चिदानन्दको माग पनि कविहरूकै हो। हेर्नु है, इन्द्र, इन्द्रासन, स्वर्ग, वैकुण्ठ, सच्चिदानन्दको माग पनि कविहरूकै हो। अहिलेको व्योमयान भने वायुयान प्राचीन कविहरूकै माग हो। परमाणु बम पनि है। यो यति मिठो लाग्यो। नलेज कन्स्ट्रक्सनमा कसरी आइडिया जेनेरेट हुन्छ भन्ने सन्दर्भमा खोज्दै जाँदाखेरि यो फेला पर्यो। कति ठाउँमा अनुसन्धान प्रविधिमा त्यो किताबमा पनि कसैले साइटेसन गर्नुभएको छ संस्कृतमा। अनि त्यो कारणले मैले यो सेयर गर्न खोजेको र तपाईँ स्वप्न द्रष्टा स्रष्टा पनि द्रष्टा पनि दुइटै हो भन्ने एउटा कम्प्लिमेन्ट मात्रै राख्न खोजेको। तेस्रोमा अन्तिममा मलाई गत गाई जात्राको एउटा खुल्दुली छ तपाईँसँग सोध्न खोजेको। दोहोऱ्याइ हेर्दा 2टा पाइलट छन् त्यहाँ। पाइलटका अरूकै कुरा लाए दर्शकको हिसाबले एउटा यो थपिएको भए हुन्थ्यो नि भनेर एउटा पाइलटले चाहिँ बटन घरधनी बटन थिच्नुभयो तपाईँले भनेर एउटा पाइलटले त्यो प्रसङ्ग उठाइदिया भए भन्ने चाहिँ दर्शकको हिसाबले मलाई लागेको। त्यति छ। मैले त्यो बटनकोमा आइसकेपछि फेरि अडियो सानो आयो, हजुर एकचोटि रिपिट गरिदिनु त। पाइलटको 2टा पाइलट बीचको कुराकानी छ नि, 2टा पाइलट बीचको कुराकानीमा अरू सबै ठिक छ, अर्को एउटा पाइलटले भन्नुपर्ने होइन तपाईँले घरधनी बटन थिच्नुभयो त्यसले गडबड गर्यो भनिदिएको भए त्यो चाहिँ अलिकति भइदिया भए हुन्थ्यो भन्ने दर्शक मैले खोज्या। अरू बटनहरूको नाम आयो, घरधनी बटन चाहिँ छुट्यो कि जस्तो लाग्यो। ठिक हो होइन, ठिक हो। अब थुप्रै छुट्छन्, अब यसलाई अर्को पटकमा जोड्नुपर्छ सर। त्यति मेरो परमात्माले परमात्माले दिएको यो प्रसाद सधैँ पाइराखौँ, तपाईँको यो कायमै रहोस्। अब हामीहरू साथमा छौँ, केही गर्नु पर्यो भने भन्नु होला। हार्दिक बधाई छ, उत्तरोत्तर प्रगतिको कामना। डिपाचर छ, फर्दर डिपाचर होस् भन्ने प्रार्थना गर्छु। थ्याङ्क यू। ह्याप्पी ल्यान्डिङ भन्दो रहेछ जहाजको भाषामा, पाइलटको भाषामा। ह्याप्पी ल्यान्डिङ। हजुर धेरै धेरै धन्यवाद। यहाँ जिज्ञासु हाम्रो यहाँ चाहिँ आफ्नो प्रतिक्रिया आफ्नो भाव राख्नुभयो। अब मनोज गजुरेल सर, हामीहरूले एकजना हामीसँग अर्को कलाकार हुनुहुन्छ जो हास्य व्यङ्ग्यका गीत रचना मार्फत आफ्नो प्रसिद्धि बनाउनु भएको छ। को सानो प्रस्तुति हामी यहाँ राख्नेछौँ। यो हजुरको अभिनन्दनका लागि पनि हुनेछ। साथै हामीसँग प्रसिद्ध भाषाशास्त्री जो भाषा विज्ञानको क्षेत्रमा नेपाललाई अन्तर्राष्ट्रमा चिनाउनु हुने र 66वटा भाषाको वर्णमाला जसले तयार गर्नुभयो भाषा वैज्ञानिक माधव प्रसाद पोखरेलजी पनि कार्यक्रममा जोडिनु भएको छ। मलाई सरसँग समय रह्यो भने अन्त्यसम्म रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यही कुरा गर्दै अब भने डम्बर विकेल जसले ए बाउ भात खाना आऊ, बाउले बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राका खोर पनि लगायतका गीत रचना गर्नुभएको थियो। उहाँ पनि आज हाम्रो प्रसारण लाइनमा हुनुहुन्छ। कृपया डम्बर विकेल सर, यहाँ मनोज गजुरेल जो आजको हाम्रो हास्य व्यङ्ग्य प्रस्तुता, हास्य व्यङ्ग्यका नायक, उहाँलाई साक्षी राख्दै हामीहरू सम्पूर्ण सहभागीहरूलाई केही समय यहाँले मनोरञ्जित गराउनु हुनेछ। अबको छोटो समय
हास्य व्यङ्ग्यकार डम्बर विकेल साथै उहाँको एपिसोड जुन भएको थियो त्यो दिन अन्तिममा हामीहरूलाई प्रविधिले वासुदेव गुरु र मलाई एकैचोटि धोका दियो। यसरी दियो कि त्यो प्रविधिसँग रिस उठिरहेको छ, त्यसको पनि पूरक होस् कृपया डम्बर विकेलज्यू छोटोमा। ओके, धेरै धेरै धन्यवाद गोविन्द सरलाई। यसै गरी डाक्टर वासुदेव सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बढीभन्दा बढी धन्यवाद चाहिँ म आजका विशिष्ट अतिथि पाहुना आदरणीय हास्य व्यङ्ग्यका सम्राट मनोज गजुरेलज्यूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस्तै कार्यक्रम केही समय अगाडि भएको थियो र हास्य व्यङ्ग्यसँग सम्बन्धित कुराकानीहरू हामीले गर्दै जाने क्रममा कार्यक्रमको अन्तिम चरणमा चाहिँ प्रविधिले धोका दिएको कारणले गर्दाखेरि कार्यक्रम पुरा हुन पाएको थिएन। त्यसैले आज को कार्यक्रममा अन्त्यतिर यो कार्यक्रमलाई अस्ति छुटेको कार्यक्रमलाई जोडौँ भनेर गोविन्द सरले भन्नुभए अनुरूप यहाँ म फेरि अस्तिको कार्यक्रमलाई अलिकति धेरै समय लिन्न, थोरै समय लिएर यहाँहरू समक्ष मनोरञ्जन गराउने क्रममा रहन्छु। हुन त म गायक होइन, अब मेरा गीतहरू यहाँहरूले सुन्नु भएको छ, जस्तो भत्काइदिन्छु बाख्रा खोर पनि, तालुमा आलु, तिते करेली, ए बाबा थियो प्रकाशजीले गाउनु भएको छ। अब यो शब्द मात्रै सुनाउँदाखेरि खासै त्यस्तो मजा नआउने भएको कारणले गर्दा म गायक नभए पनि अलिकति यसो जानी नजानी स्वर प्रयोग गरेर यहाँहरूलाई सुनाउने जमर्को गर्दैछु। र सुरुमा 2059 सालमा तिते करेली भन्ने गीत रेकर्ड भएको थियो मेरो। त्यो गीत एक अंश सुनाउँछु, त्यस पछाडि अगाडि बढ्छु। कवि गीतकारहरूले आफ्नी प्रेमिकालाई चाहिँ चन्द्रमासँग दाँजेको पाइयो, आकाशको जुन तारासँग पाइयो, तर आफ्नै करेसा बारीमा फल्ने तिते करेला, काँक्राको चाना, फर्सीको मुन्टासँग नदाँजेको प्रयोग हुन मैले कोसिस गरेको थिएँ, जुन गीत त्यो समयमा यहाँहरूले मन पराइदिनु पनि भएको थियो। एक लाइन सुनाउँछु म यहाँहरूमा। ए होई मेरी काँक्र की चाना ट्याउ ट्याउ ट्याउ, ए होई मेरी काँक्र की चाना, ए मेरी तिते करेली, तिमी मेरी फर्सीको मुन्टा, तिमी मेरी फर्सीको मुन्टा, तरकारी पकाएर खाइदिन्छु म त, ए मेरी तिते करेली। कति मजाकी किन लजाकी, आउजु बजाकी मुहार सजाकी, छम्म छम्म नाचेको कम्मर भाँचेको, जोबन बोकी डुली डुली हिँड्छौ, पाकेको त्यो जोबन कलाई हो साँचेको, हा हा हि हि हु हु हे, झिसमिसे मै काटु डाँडा कुम्लो बोकेर, कतिन्जेल बस्छौ माइती रुँगेर। ओके, मैले यो पहिलो स्टेप सुनाएँ यहाँहरूलाई। अब यस पछाडि मेरो अर्को गीतमा म प्रवेश गर्छु। आज 3टा गीतको छोटो छोटो लाइन मात्र सुनाउँछु, समय पनि हामीसँग धेर छैन। तालुमा आलु, यो 2067 सालतिर रेकर्ड थियो। तालुमा आलु भन्ने गीत यहाँहरू समक्ष राख्न चाहन्छु। एका देशमा एउटा कालु थो, कालुको चिल्लो तालु थो, तालुमा आलु भन्दै थो कालु, दुधको छाली भेटेछ काली, अलि थी जाली तर साह्रै नै दिलवाली। तेरा बाउको बेभो, कालु हो कालु मै हो कालु, कालु हो कालु मै हो कालु, तालुमालो फलेन तालुमालु, तालुमालु चुलामा गो बलेन चुलामा गो, दाहिने कान बुढीले तानी डाडुले हानी, ट्वाक राजै टुटुलको उठी ठुङ्गा ठुङ, बिहे पछि
पछि अहिले लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् रे निम्ने कहिले कालो हो कालो मै हो कालो। हजुर यो कालुको गीत मैले यति सुनाएँ। अब अलिकति समय बित्दै गइरहेछ, एउटा गीत म यहाँहरूलाई सुनाउन चाहन्छु। यहाँहरूले धेरै नै अत्यन्तै माया गरिदिनु भएको गीत भत्काइदिन्छु बाख्राको खोर पनि 2060 सालमा हामी माझ आएको थियो। आगो हो ताप्नो मोडाको आगो हो ताप्नो मोडाको सुनो बुढाको हाम्रा बाजेले भनेको कि त गरी खानु कि त मरि जानु कि त बिहे गर्नु कि त काशी जानु बाउ पनि हुन सकिन नि नारायण राम्रो छोरो बन्न सकिन बाउले बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि लाजा। हजुर मैले यो गीतको फर्स्ट स्टेप सुनाएँ। ओके एकैछिन यहाँ मेरो फोन आयो। हेलो हजुर म यहाँ अहिले एउटा कार्यक्रममा छु है। हजुर भन्नुहोस् त। तपाईँ पनि कार्यक्रममै हुनुहुन्छ? ओके हजुर विज्ञापन। ओके हुन्छ विज्ञापन भन्नुभएको। ओके ठिक छ हुन्छ हस्। यहाँ मेरो एकजना मित्रले फोन गर्नुभयो एउटा विज्ञापन राखिदिनु भन्नुभयो है। ओके दिस इज टाइम फर कमर्सियल ब्रेक। अगाडि रेडियो नेपालमा धेरै बस्थ्यो यो विज्ञापन, डिएमसी मसलाको विज्ञापन यहाँहरूमा म राख्दैछु है। दिस इज टाइम फर कमर्सियल ब्रेक। कस्तो के मसला हालेर पकाइसै सानी डिएमसी मिट मसला हालेर पकाएको मासु मिठो हुँदैन त। अबदेखि मासुमा यही मसला हालेर पकाउने गरे नाम के रे भन बा डिएमसी मिट मसला। तपाईँ पनि डिएमसी गरम चिकन र सब्जीका साथै अन्य मसलाहरू प्रयोग गरी खानालाई स्वादिष्ट बनाउनुहोस्। ओके यो कमर्सियल ब्रेक सिद्धिएको छ। अब एउटा सानो प्रस्तुति छ, म गोविन्द सरसँग अनुमति माग्छु। समय पुग्छ कि पुग्दैन सर? के गरौँ? हजुर पुग्छ छिटो एकदम छोटोमा गर्नु होला। छोटोमा त्यसपछि हामी स्वामी मनोज कुमार। हजुर ओके हुन्छ। यो एउटा म सानो छोटो चुड्किला जस्तो सुनाउँछु है। यो हमालको कमाल। अब अलिकति यहाँ वरिष्ठ हास्य व्यङ्ग्यकार मनोज गजुरेल ज्यूलाई साक्षी राखेर अब उहाँ र हामी सबैले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ गाली नगरेर व्यङ्ग्य गर्ने गर्छौँ। यहाँ पनि हमालसँग सम्बन्धित एउटा सानो व्यङ्ग्य बन्धन भन्छ जसरी ल्याउँ छ यो म यहाँहरू प्रस्तुत गर्न चाहन्छु। चर्चित हास्यकार ज्यूले एउटा नेपाली फिल्म निर्माण गर्न लाग्नु भएछ। यस्तो फिल्म निर्माण गर्न लाग्नु भएछ, यस्तो फिल्म निर्माण गर्नु भएछ, त्यस्तो फिल्म अहिलेसम्म विश्वमा बनेकै रहेनछ। अब त्यो फिल्ममा अभिनय गर्नको लागि नायकको सिलेक्सन गर्नुपर्ने समस्या भयो मनोज। अनि अमेरिकाबाट एउटा इङ्ग्लिस फिल्मको हिरोलाई भएछ, अनि इन्डियाबाट पनि एउटा हिन्दी फिल्मको नेपालमा बोलाउनु भएछ। अनि यसै गरी अरू सबै नेपालका हिरोहरू चाहिँ नबोलाइकन आफै आएछन् है। र त्यो यसरी उहाँले चाहिँ नायक सेलेक्सन गर्ने तरिका अपनाउनु भएछ कि एउटा ठुलो डाँडा रहेछ, त्यो डाँडाभन्दा सिधै तल चाहिँ एउटा पोखरी रहेछ। त्यो माथि डाँडाको चुचुरोबाट जसले त्यो पोखरीमा सुई जम हान्न सक्छ ऊ चाहिँ यो फिल्मको हिरो भनेर चाहिँ उहाँले एउटा तरिका अपनाउनु भएको रहेछ। अनि सबै अमेरिकाको हिरो, इन्डियाको हिरो र नेपालका हिरोहरू पनि धेरै लाइन लागेर बसिरहेका रहेछन्। अनि सबभन्दा सुरुमा चाहिँ मनोज गजरेल सरले के भन्नुभएछ भने डाइरेक्टर साहबले उहाँले भन्नुभएछ अमेरिकाबाट आएको हिरोलाई एक्सक्युज मी क्यान यु जम्प फ्रम हियर भन्नुभएछ है।
अनि त्यो अमेरिकाबाट आएको हिरोले यस प्लिज पार्डन मी भनेछ उसले। ओ यस एक्सक्युज मी क्यान यु जम्प फ्रम हियर भन्नुभएछ। त्यस पछाडि अनि अमेरिकाको हिरोले भनेछ यस्तो हेरेछ तल ठुलो पोखरी, डर लागेछ। यस आई क्यान्ट प्लिज आई क्यान्ट फ्रम हियर, आई क्यान्ट जम्प फ्रम हियर भने लागेछ। त्यस पछाडि डाइरेक्टर साहबलाई समस्या पर्यो अनि हिन्दी फिल्मको हिरोलाई बोलाउनु भएछ अनि आप यहाँ से जम्प कर न सकता है भन्नुभएछ। त्यस पछाडि हिन्दी फिल्मको हिरोले यस्तो हेरेर तल हेरेर जम्प त कर न सकता है लेकिन मुटु ढुकढुक करता है भनेर साइड लागेछ फेरि। अनि एकैछिन पछाडि अकस्मात एउटा घटना घट्यो। त्यहाँ नेपाली फिल्मका हिरोहरू पनि लाइन लागेर बसिरहेका थिए। हाम्रो राजेश हमाल कमाल खाइदिनु भयो। कसै डाइरेक्टरले नभनिकन त्यहाँबाट छेउबाट झ्याम्म गएर घरीमा हाम फाल्नु भयो। सबै पत्रकारहरू साथी पत्रकारहरू पनि थिए। अचम्म भयो, यो त कमाल भयो, हमालले कमाल देखाउनु भयो भनेर सब पत्रकारहरूले अब सर र तल जानु पर्यो। सब युट्युबरहरू पनि सबै पत्रकार बोकेर कुदे, बाइक स्टार्ट गरे, लगेर राज हमालको छेउमा बाइक ठ्याक्क उत्रेर राज हमाल पोखरी निस्किँदै रचाएर लाउँदै पत्रकारले ठ्याक्क राज हमाललाई हमालजी तपाईले त कमाल गरिदिनु भयो नि, बाप अमेरिकाको हिरोले गर्न नसकेको, इन्डियाको हिरोले गर्न नसकेको तपाईले त कम गरिदिनु भयो नि हमालजी, यसको रहस्य के छ, तपाईले यो कसरी गर्न सक्नुभयो भनेर पत्रकारले सोधेको जवाफमा राजेश हमालले भन्नुभएछ, ए अघि मलाई कसले धकेलेको? यति भने मैले जान चाहन्छौँ। आज रोयल पहलका कुराहरू अझै हाँस्न धेरै चीजहरू बाँकी छन्। हाम्रा नेताहरू आजको प्रस्तुतिमा आएनन् भनेर हाम्रो सहभागीहरू धेरै हुनुहुन्छ। कृपया सबै रोयल पहल कुराहरूका लागि र अझै पनि थप मनोरञ्जनको पराकाष्ठामा हामीहरूलाई पुर्याउनका लागि यहाँ केही सहभागीहरूले जिज्ञासा गर्नुभएको छ। कृपया हार्दिक प्रकृतिका एकदम त्यो गम्भीर प्रकृतिका कृपया अब रहौँ, अब हामी केवल हाँस्नेछौँ। कृपया 1008 स्वामी मनोजानन्दजी। आजदेखि एउटा उपाधि पनि हो, हास्य सम्राटको उपाधि दिन चाहन्छु। स्वामी 1008 बनाइदिनु हो? हजुर, त्योभन्दा तल त हजुरको अङ्कै आएन, त्यो त एकदम हाइली अङ्क त्यति दिनै पर्ने होइन। स्वामी 0 स्वामी 0 अनि त्यो सम्राट नगरौँ सर। सम्राट किन नगरौँ भने त्यो भारी अहिले बोक्ने बेला भएको छैन। म सामान्य एउटा साधक हुँ, स्रष्टा हुँ, त्यसले गर्दाखेरि आफ्नो साथीको रूपमा एउटा साधकको रूपमा मलाई माया गरिदिनु भयो, हौसला दिनु, यो भन्दा ठुलो सम्मान मलाई केही पनि हुँदैन। त्यस कारणले त आई एम सरी, आई एम नट किङ। कतिजना हुनुहुन्छ अहिले लाइनमा? एक्लै बोलिरह होला लास्टमा फेरि कहिले काहीँ त्यस्तो पो हुन्छ त। हामीसँग टन्नै हुनुहुन्छ। फेरि हामीलाई यता लाइभ तर्फबाट धेरैले हेरिरहेको छ सर। हजुर लाइभमा अत्यन्त धेरै ओके, प्रत्यक्ष प्रसारण एकदमै धेरै। मैले 2-3 अब धेरै नबोलौँ, रमाइलो पनि दिन्छ र यहाँ रियल कुरा पनि छन् र गजुरियल कुरा पनि छन्। यो सेन्स अफ ह्युमरको विषयमा हामी कुरा सेन्स अफ ह्युमर भनेको चाहिँ एकै अगाडिको घटना जति प्रचण्डको नक्कल गर्थे अनि त्यसको निकै डिमान्ड थियो दर्शक बीचमा। म अमेरिका पुगेको थिएँ। अब आउँदै हुनुहुन्छ नक्कली प्रचण्ड, नक्कली ज्ञानेन्द्र भनेर प्रचार गरियो र सयौंको संख्यामा ओहायो भन्ने स्टेटमा, यो ओहायो क्लिभल्यान्डमा होला,
नेपालीको कार्यक्रम थियो अनि अब तयारी भएर स्टेजमा तयारीमा उद्घोषले मनोजजी अब 2टा आइटम पछि तपाईको है भन्दै हुनुहुन्छ। म सबै प्रचण्ड बनेर ट्याक ड्रेस लाएर कपाल पछाडि फर्काएर भुँडी सुडी ठुलो भएर हलेर मैले भने यार जुङ्गा हराएछ छुटेछ बर्बाद भयो होइन म यो नगरौँ भनेको होइन यो त गर्ने पर्छ सर जसरी पनि नत्र भन्नुभयो। अनि मैले भने पछाडि राखौँ भने अनि साथीहरू एकजना साथी दौड्नुभयो 15-20 मिनट पछाडि लिएर आउनुभयो जुङ्गा उता स्टेजमा हतार भइसक्यो एउटा कलाकार साथीले लम्बियाको छ मनोजजी एकछिनमा आउनुहुन्छ भनेर अब यसो जुङ्गा लाउँछु प्रचण्ड जस्तो होइन जिउ प्रचण्ड जस्तो छ अनुहार चाहिँ माधव नेपाल जस्तो छ परेको चाहिँ जुङ्गा यति लाउँदाखेरि अब व्यत्यास परेन त हो यिनीर शान्ति धैर्यता आत्मविश्वास भन्ने तत्त्वले काम गर्दो रहेछ भन्ने चिज मलाई यिनीर लाग्यो। यदि मैले त्यहाँ आत्तिएर लु यो भएन म त सक्दिनँ बेइज्जत हुन्छ यो हास्य व्यङ्ग्य गर्न गएको हास्यास्पद हुन्छ म गर्दिनँ भन्या भए अब त्यहाँ के हुन्थ्यो मेसेज न्युज आउँथ्यो होला मनोज गोयले कार्यक्रम गरेन भन्थ्यो होला या स्टेजबाट फ्लप भएर फर्क्यो भन्नुहुन्थ्यो होला। मलाई मेरो छैटौं इन्द्रियले के भन्नु होइन गजुरे यो कमेडी हो तैँले जसरी पनि गर्नुपर्छ बरु त्यहाँ गएर बिग्रियो भने तेरो विफलता कम देखिन्छ त जाँदै गइस् भने चाहिँ डुब्छस् भनौँ मेरो छैटौं इन्द्रियले हेर्छु है जाने बेलामा प्रचण्ड जस्तो पनि देख्दिनँ होइन अनि टाक्क ब्याकग्राउन्डमा गीत बजिरहेछ होइन रक्त क्रान्तिको ज्वालामुखीमा भन्छ म लाल सलाम गर्दै पुरा बडीगार्ड सहित हिँडिरहेको छु मान्छे यस्तो हाँस्या छन् सर यस्तो हाँस्या छन् अनि मलाई के लाग्यो भने ए मेरो जे राम्रै मिलेछ अनि हाँस्या होलान् भनेको के को नमिलेर चाहिँ हाँसेर छन् प्रचण्ड भनेर आएको यो त माधव नेपाल र प्रचण्डको मिक्स जस्तो भयो। अनि गएँ सर मञ्चमा गएर अलि मैले जुन जुङ्गा प्रयोग गर्थेँ नेपालमा त्यो जुङ्गा त थिएन अब नयाँ जुङ्गा एकैचोटि लाग्यो गम पनि त्यति टाँसिँदो रहेनछ अनि बोल्न थाले त्यतिखेर प्रचण्ड निकै हल्लिनुहुन्थ्यो क्या मने हामी भन्दैछु हामी मने जिन्दगीभरि अमेरिकी साम्राज्यवादको विरोध गर्यौं र त्यो गाली मात्रै गरेका छन् हामी त मन लात्तैले हान्न आछौं दुई कुत्ताले भनेका मात्रै थियो प्रचण्डले हेर्न स्वाटै खुस्कियो आधाजमा खुस्कियो अब डुबेन मान्छे अब मैले त्यो अब त्यो 10 सेकेन्ड नि मेरो कलाकारिताको एउटा कोसे ढुङ्गो थियो मैले ती दर्शकलाई इन्जोय गराउन इन्टरटेन गराउन सक्ने कि नसक्ने अनि एकछिन त ठेलठाल पारेर चलाएँ ढाँटेर चलाएँ थिच्दै भने हामी नेकपा माओवादी के भन्छौँ भनेको अर्कोपट्टि पनि खुस्क्यो यता पनि खुस्क्यो यता मुस्क्यो यहाँ भित्र मात्रै टाँसिया छ जुङ्गा यस्तो आज मान्छे मरी मरी हाँस्न थाले है त्यो कमेडी देखेर होइन क्या बिचरा फस्यो नमिठो डुबो गजुरेल भनेर त्यहीँनिर होइन यो कमेडी हो तेरो कलाकारिता यहीँ देखाउने हो अब भनौ मलाई भित्र ब्रह्मले हरिले भित्र आदेश थियो अनि जुङ्गा निकाले अब के गर्नु आधा जुङ्गा झुन्डिरहेछ है सट्ट जुङ्गा निकाले सट्ट देखाएँ अब हाँसोको फोरा अब हास्यास्पद भन्दा पनि अब मान्छेलाई के भ्रम भयो भने यसको यो जुङ्गा निकाल्ने नि स्टोरी रहेछ कि क्या हो भन्ने भ्रम भयो अब हेर्नु त्यस पछाडि मेरो आत्मविश्वास बढ्दै गयो र जुङ्गा हातमा देखाएर मैले भने हामी क्रान्तिकारीहरू नेपालमा जुन जुङ्गा लाएर अन्तर्वार्ता दिन्थ्यौं
त्यो नेपालमा बनेको जुङ्गा मैले 100औं पटक लाएर बोल्यौं, एक पटक पनि खसेन। तर यो अमेरिकामा किनेको यो जुङ्गा मैले पहिलो पटकमै मैले यति कमजोर छ भने मैले विश्वका न्यायप्रेमी जनताले आफै बुझ्छन् कि साम्राज्यवादको जुङ्गा त यति कमजोर छ भने त्यो साम्राज्यवाद कति कमजोर होला भनेर मैले यो प्रमाणित गर्न खोजे हूँ। अभिवादन भनेपछि सर यति ताली बज्यो कि त्यो एउटा मलाई वास्तवमा फेरि पनि अब त्यो त्यसलाई कुन रूपमा लिने, मलाई त्यो ऊर्जा, त्यो आशीर्वाद, त्यो आत्मविश्वास त्यो मेरो मात्र थिएन नि त। नर्भस हुन्छ, पहिलोपटक अमेरिका गएको सर जुङ्गा छैन, मान्छे भन्दा नर्भस हुन्छ नि त। तपाईँ सतमा हुनुहुन्छ, त्यो कर्मको उद्देश्य पोजिटिभ छ भने अस्तित्वले पनि मलाई सपोर्ट गर्छ, तपाईलाई सपोर्ट गर्छ। मेरो जीवनको यो भोगाइ हो। अब अरू त मसँग के पनि छैन। म यहाँ हाम्रो डम्बर विकेलजीले अघि गीत गुनगुनाउनु भयो। अब योगीहरू, साधकहरू, तपाईहरू जो हुनुहुन्छ, सचिवज्यूहरू हुनुहोला, प्रशासकहरू हुनुहोला, शिक्षा क्षेत्रका हुनुहोला, इन्टरटेनमेन्ट त सबैलाई चाहिन्छ। हामी एन मौकामा बच्चा जस्तो पनि हुनुपर्छ। सधैँभरि शालीन मात्रै भएर, गम्भीर मात्रै भएर, गुणगम्भीर भएर मात्रै चल्दैन। त्यसले मसिना कुरा पनि हाँस्न सक्नुपर्छ। म मसिना कुराबाट पनि यहाँहरूले इन्जोय गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। धेरै ठुल्ठुला कुरा दिमागले भ्याउँदैन सर। बेलुका म प्रवचन सुन्दिनँ अथवा त्यो दिमाग लाउने चिज म सुन्दैन, म बिहान मात्रै सुन्छु। बेलुका चाहिँ लाइट कुराहरूलाई इन्जोय गर्ने हो। त्यसकारणले लाइट कुराहरूमा पनि हामीले यसले मानस स्वास्थ्यमा धेरै पोजिटिभ प्रभाव पार्छ। र मसिना कुराहरू पनि छन्, जस्तो म गीत गाउने गर्छु कहिलेकाहीँ। हुन त यहाँ अब यो अनलाइनमा कति कलाकार साथीहरू हुनुहोला, गीत गाउने मान्छेहरू हुनुहोला, भन्नुहोला मनोजी अब तपाईँ नै सबै भ्याइदिने भने यी कलाकारको के काम। त्यस्तो होइन। म गायक पनि भन्दैन आफूलाई। म यसलाई के भन्छु भने करा सर। तर यसमा स्वरमा दम छैन। मैले जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झण्डा मेरो एक। यो पनि गीत हो, युट्युबमा हेर्न सक्नुहुन्छ। अर्को छ नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, जुत्ते जापान जाँदाखेरि म जनकपुर जान्छु, कुबे तर कतार कोरिया काली कोटलाई ठान्छु, रोल्पा जान्छु रसिया भन्छु अछाम अमेरिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका, पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड। के गाउने प्रयास गरेको छु। यी चाहिँ मैले दोहोऱ्याएँ। अब मैले अहिले गुनगुनाउने चाहिँ भाषण धेरै भयो। कति मिठो लाग्छ नि। सब मान्छे म पोलिटिकल सटायर गर्ने मान्छे। मैले अघि सुरुमा यहाँहरूलाई भने नि, व्यङ्ग्य गर्ने मान्छेले त्यो व्यङ्ग्यको मैले गरिरहेको विषयको गहिराइमा नगइकन गर्न मिल्दैन है। नेतालाई व्यङ्ग्य गरिरहँदा, कुनै इस्युलाई उडाइरहँदाखेरि त्यसको गहिराइमा नगइकन सबलाई ठोक्नुपर्छ भन्ने नाममा सबैलाई होलसेलमा गर्न थाल्यो भने निर्दोष मारमा पर्छ र मूल एजेन्डा स्याडोमा पर्छ। त्यसले गर्दा मेरो प्रयास, म पोलिटिकल्ली अलिकति मेरो राजनीतिक शास्त्र पनि हो र ब्याकग्राउन्ड पनि अलिकति, म पनि नेता थिएँ सर कुनै बेला। त्यसले गर्दा नेता सर्पका खुट्टा सर्पले देख्छ भने जस्तो नेताका खुट्टा नेताले देख्छ। त्यो कारणले म पोलिटिकल व्यङ्ग्य गर्न रहर गर्छु, प्रयास गर्छु। त्यसले गर्दा म भन्ने गर्छु सबै ठाउँमा, म पनि कुनै समय लामो समयसम्म नेता रहेँ, म पनि लामो समयसम्म नेता रहेँ। अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भए। त्यसको अर्थ नेता मान्छे होइनन् भन्न खोजे होइन, तर मान्छे जस्ता नेता बनाउने प्रयास हो। किनभने भाषण सबैका मिठा लाग्छन् मलाई। व्यवस्थालाई व्यङ्ग्य गर्छौँ नि, ओ पञ्चायत मुर्दाबाद, राजतन्त्रले बर्बाद बनायो, काङ्ग्रेसले सिद्ध्यायो, एमाले बितायो, माओवादीले ध्वस्त बनायो, यो यस्तो लाग्दैन सर। सिद्धान्तका हिसाबले पञ्चायत पनि त नराम्रो थिएन सर। निर्दलीयता बाहेक
बाँकी त लेखनमा त सबै राम्रै राम्रो थियो। गाउँ फर्क राष्ट्रिय अभियान, हाम्रा राजा ठुला छन्, हाम्रै देश विशाल, काङ्ग्रेसको कति राम्रो छ प्रजातान्त्रिक समाजवाद, कम्युनिस्टको के अरे बहुदलीय जनवाद, ओ सबै समान साम्यवाद। तर व्यवहारमा कहिलेकाहीँ देख्छु क्या म, पहिला व्यवहारमा कहाँनिर भिन्नता छ। म त छुट्याउन छोडेँ सर, पहिला छुट्याउँथेँ कि म। त्यो मान्छेको बोलीले पनि यो मान्छे काङ्ग्रेस हो कि कम्युनिस्ट हो मलाई थाहा हुन्थ्यो। चट्ट दारी सारी पालेका होइन, अनि यसो झोला बोकेका, साइकलमा खिरिदिरी आए, मिठो बोले, औ यो कम्युनिस्ट रहेछ थाहा हुन्थ्यो होइन। अनि टक्क गाडी साडीमा आए तर बोली पनि मिठै बोले, अधिकार प्रजातन्त्र, यो काङ्ग्रेस होला। टक्क टिको लाएर यसो टोपी बाङ्गो बाङ्गो र इस्टकोट लाएर त्यसरी हुन्छ, यो पञ्च हो, पुरै त्यो थाहा हुन्थ्यो कि पहिला। अनि त्यसले चयन गर्ने शब्द चयनबाटै थाहा हुन्थ्यो यो कुन पार्टीको भनेर। जस्तो काङ्ग्रेस हो भने अनि जे कुरा पनि अब हेर्नुहोस् 7 सालमा के हो भने बाट सुरु गर्छ अरे कि, किन उसले त्यो थाहा छ नि त। अनि कम्युनिस्टले चाहिँ जुन विषय उठाए पनि मार्क्स र लेनिनलाई छोड्दैन उसले होइन। अनि सृष्टिको कुरा गर्छ उसले। हेर्नुहोस् जस्तो खाना खानुभयो भनेर सोध्नुभयो भने त्यो काङ्ग्रेस हो या अरू हो भने खाएँ या खाइन, बस वान लाइन आन्सर। कम्युनिस्ट हो भने खाना खानु हो सोध्नुहोस् त। अब हेर्नुहोस् सृष्टिको आदिकालमा के हो भन्दाखेरि मान्छेले अन्नको उत्पत्तिका लागि ढुङ्गे युगको अन्त्यपछि एउटा नयाँ युगको सुरुवात हुँदा हुँदै पनि यो 1225 को कुनै के हुँदा अक्टोबर क्रान्तिबाट जस्तो पेरिस कम्युनको क्रान्ति जुन सम्पन्न भयो र पछाडि चाहिँ रुसको क्रान्ति हुँदै लेनिनले गर्दा 27 सालदेखि 46 साल 64 सालसम्म आइपुग्दा यसरी जोडिन्थ्यो। तर अहिले त अझै नयाँ कुरो थाहा छैन। आजभन्दा ठ्याक्कै 10 वर्ष पहिला म धनगढी पुगेको थिएँ। त्यहाँ जस्तो के अरे माओवादी, काङ्ग्रेस र एमाले भन्ने थिए त्यतिखेर। अनि काङ्ग्रेस चाहिँ धनीको पार्टी, एमाले अलि कम धनी हुनुहुन्न धनी उन्मुख पार्टी, माओवादी सरबाराको पार्टी भन्नेको रूपमा बुझ्थे नि मान्छेले। तर त्यहाँ एउटा कार्यक्रममा उद्घोषकले बनाउँथे, आउँदै हुनुहुन्छ के अरे नेपाली काङ्ग्रेसका जिल्ला सचिव कुनिके थारू भन्यो, साइकलमा खिरिरिरी आइपुग्यो। अब आउँदै हुनुहुन्छ एमालेका कुनिके उहाँ मोटर बाइकमा आउनुभयो। अनि अर्को आउनुभयो, आउँदै हुन्छ नेकपा माओवादीका सेक्रेटरी कुनिके भन्नुभयो, उहाँ चाहिँ स्कोपियोमा आउनुभयो। भनेको अर्थ हामीले व्यवहारमा के भिन्नता पाइरहेका छौँ, मुख्य चिज त्यो। सिद्धान्त त सबैका राम्रा हुन्छन्, भाषण सबैका मिठा हुन्छन्। मैले जोड्दैछु नि त, भाषणले भर्ने भए मानिसको पेट, भाषणले भर्ने भए मानिसको पेट, भाषण खान्थे भाषण लाउँथे भाषणकै खेत, असारमा नार जोतो मुङ्सिरमा बाली, आश्वासनको खाजा खान्थे खाना खान्थे ताली, आश्वासनको खाजा खान्थे खाना खान्थे ताली, आश्वासनका चाहिँ खाएर नारा जुलुस लाएर मान्छेको पेट भर्दैन, भाषणले केही गर्दैन, काम गरौँ बनाउने पाला भनेर मैले गीत गाउने प्रयास मात्रै गरेँ हो, थाहा छैन। अब मसँग अब समय पनि सकियो होला। म अब तपाईहरुबाट बिदा माग्छु, मलाई आशीर्वाद दिनुहोस्, भुलचुक लेनिदेनी एकले तपाईहरुको आशीर्वादको शुभकामनाको ऊर्जा मलाई प्राप्त भइरहोस्। ममा भएको पोजिटिभ इनर्जीको सानो अंश पनि तपाई र जनतामा बाँड्न सके भने मेरा लागि त्यही अहोभाग्य हुन्छ। मैले तपाईहरुको समूहसँग जोडिन पाएँ। कहिलेकाहीँ म ठट्टामा भन्ने गर्छु, लेभलका अडियन्स पाउन गाह्रो हुन्छ। अनि माल चाहिँ नि जापानिज माल हुन्छ, ग्राहक हुन्छन् खासाको माल किन्ने खालका, अथवा चाहिँ खासाको सस्तो सस्तो मालवाला मात्रै इन्जोय गर्ने ग्राहक हुन्छन्। मैले माल बेचिरहेको हुन्छु कोरियन स्टाइलका। तर आज लकिली तपाईहरु यो मेरो रुचिको विषय
मैले सिक्न लायक विषय, अझ भनौँ रुल अफ नेचर, प्रकृतिको नियमलाई एउटा विज्ञानसँग जोड्ने तपाईँहरू विशेष व्यक्तित्वसँग जोडिन पाएँ। म धेरै धेरै आभारी छु। मेरो आजको दिन अहोभाग्यको दिन रहेको छ। सबैलाई धन्यवाद। विशेषतः मलाई तपाईँहरूसँग जोड दिनु हुने डाक्टर शास्त्री लगायत सबैलाई, मैले अरूको नाम नलिए पनि जो हुनुहुन्छ विशेष हुनुहुन्छ मैले अपेक्षा गरेको छु र मैले यो बुझेको। थ्याङ्क यू, नमस्कार, जय नेपाल, ओम। धन्यवाद मनोज गजुरेलजीलाई। बडो दिव्य सत्सङ्ग भयो आज र लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र उहाँ पनि अब साँझ सायद ध्यानको क्रममा ध्यान, योग, जप, तप, तपस्या सारा गर्ने मनोजजी त्यसमा व्यस्तता नै छ उहाँको। त्यही भएर आज व्यस्तताको बिच पनि 5-10 मिनटै भन्नुहुन्थ्यो, पुरै हामी 2 घन्टा बस्यौँ। बडा रमाइलो आनन्द भयो। अब हामी लगभग समापनतिर जाँदैछौँ। एकजना मित्रले सायद हात उठाउनु, वेद प्रकाश उपाध्यायले के भन्नु खोजिराख्नु भएको छ, अघिदेखि उहाँले हात उठाइराख्नु भएको छ। उहाँको एउटा प्रतिक्रिया लिएर हामी अब समापन गर्छौँ है। वेद प्रकाशजीको प्रतिक्रियापछि एकजना गायिका सुजा ढकालजीले म एकैछिन 1 मिनट मात्र एउटा गीत प्रस्तुत गर्छु भन्नुभएको छ। उहाँलाई हामी समय दिउँ, त्यसपछि समापन। वेद प्रकाशजी। हजुर, म सुनिरहेको छु। सम्पूर्ण महाविद्वानहरुमा नमस्कार। अनि एवं प्रकारले हाम्रो कमेडियन गुरु मनोज गजुरेललाई पनि एकदमै नमस्कार छ। र मैले चाहिँ कमेडियन गजुरेललाई, हाम्रो गुरुलाई एउटा सानो एउटा चुटकिला जस्तो एउटा मैले लकडाउनको क्रममा उहाँको हास्यास्पदबाट नै प्रेरित भएर मैले एउटा सानो रचेको छु। 2-4 लाइन हो, धेरै छैन। आफ्नो एउटा रचना सुनाउने जमर्को गर्न चाहन्छु। गरिब के हो लालु पण्डितले सिकायो, गरिब के हो लालु पण्डितले सिकायो, गफ के हो केपी ओली बाले सिकायो, हिंसा के हो कमरेड प्रचण्डले सिकायो, बुढी कस्तो हो भन्ने बाबुरामजीले सिकायो, कुरा बुझ्न मुक्तको शेर होइन नेता शेरले सिकायो, शब्दमा ताकत दिन पारीको रामचन्द्रले सिकायो, विवेक बिनाको शील रवि मिश्रले सिकायो, धर्मको नियम पालना गर्न फुलेको कमलले सिकायो, बन्दी गर्न छिमेकी मेरो भारतले सिकायो, धर्मको परिवर्तन गर्न कामै नभएको आइएनजिओले सिकायो, देशलाई विकास गर्न लुट्न पप्पु प्रालीले सिकायो, मेरो देशलाई मलाई होइन कलम होइन बरु उल्टै लम्कन सिकायो। यति नै भन्न चाहन्छु। कसैलाई यदि चोट परेकोमा क्षमा प्रार्थी छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद वेद प्रकाशजीलाई। अब सुजा ढकालजी जो गायिका हुनुहुन्छ, 1 मिनटको मेरो एउटा गीती प्रस्तुति छ भन्नुभएको छ। कृपया सुजाजी, त्यसपछि हामी कार्यक्रमको समापन गर्ने। हजुर हजुर, म सुनिरहनु भएको छ मेरो आवाज? हजुर, एकदम रोचक सुनिएको छ, यहाँले प्रस्तुत गर्नु होला। हजुर, एकदमै नमस्ते नमस्कार। यहाँ एकदमै बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, आज मेरो प्रणाम गर्न चाहे। विशेष गरी हाम्रो डम्बर सरलाई एकदमै यो अवसर जुटाइदिनु भएकोमा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब खासै गीत त गाउन चाहदिनँ र गायिका पनि परिनँ, त्यही पनि हजुरहरूको लागि सानो कोसिस गर्नेछ है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैताराले तिरै नमरोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैताराले तिरै नमरोस्, राम्रो आँखामा हुन्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुल
हजुर यहाँलाई धेरै धेरै धन्यवाद यो गीतको लागि। र अब भने आजको हाम्रो 38औं श्रृङ्खला मानस स्वस्थता र हास्य व्यङ्ग्य यो कार्यक्रम पूर्ण हुन गइरहेको छ र अब यो कार्यक्रमको पूर्णाहुति एवं आगामी श्रृङ्खलाको जानकारी समेत गर्दै कार्यक्रमको सकल समापन गरिदिनु हुन यस कार्यक्रमका संयोजक ज्योतिष विज्ञानका विद्यावारिधि डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवर प्रति म गएँ। उहाँले सम्पूर्ण रूपमा कार्यक्रमको समापन गर्नुहुनेछ। धन्यवाद गोविन्दजी। विशेष गरेर सम्पूर्ण नेपाल शिक्षण परिषदका साथीहरू र विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू सबैलाई हार्दिक नमन। विशेष गरेर आजको सन्ध्या साह्रै दिव्य भव्य एकदम आनन्ददायक भयो यस अर्थमा कि वास्तवमा बडो दिव्य प्रस्तुति थियो मनोज गजुरेलजीको र उहाँ विशेष गरेर उहाँको प्रस्तुति र त्यसले पनि धेरै सन्देशहरू धेरै मर्महरू धेरै पीडाहरू दिएको छन्। धेरै कति गम्भीर हुने उहाँले एउटा बडो राम्रो कुरा भन्नु गुरुहरू कति गम्भीर प्रवचन वेदान्त धुवाधार प्रवचन गर्ने वास्तवमा अलिकति हाँसो खुसी आनन्द प्रेम एक प्रकारको अवस्थाहरू सिर्जना होस् भन्ने उहाँको दिव्य सन्देश थियो। र विशेष गरेर जहिले पनि सत्तालाई जहिले पनि सचेत गराउने भनेको कलाकार नै हुन्। विशेष गरेर दूरदृष्टि भविष्य द्रष्टा पनि भनिन्छ कला साहित्य सिर्जनालाई। हाम्रा पुराण महाभारत पनि वास्तवमा त्यस्तै चिन्तनबाट त्यस्तै मानसबाट आएका हुन्। यो विषयमा धेरै लामो व्याख्या नगरिकन विशेष गरेर मनोज गजुरेलजी सहित सम्पूर्ण मानवहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र सायद सम्भवतः सबै साथीहरूलाई आजको यो कार्यक्रम अवश्य पनि राम्रो लाग्यो होला। आगामी शुक्रबारको कार्यक्रम हामी बस्छौँ यही 5 बजे AID-मा। हामी विशेष गरेर 2टा महत्त्वपूर्ण विषयमा चिन्तन गर्नेछौँ आध्यात्म विज्ञानको सन्दर्भमा। साथसाथै शनिबार पनि त्यही 5 बजे नै आउने शनिबार पनि हामी विशिष्ट विद्वानसँग हामी अन्तर्क्रिया गर्नेछौँ। आजलाई भने यो कार्यक्रमको सम्पूर्ण यी सारा प्रकल्पहरू समाप्त हुन्छन्। अहिले फेसबुकको माध्यमबाट प्रत्यक्ष हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरू साथसाथै युट्युबबाट पनि हामीलाई प्रत्यक्ष हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक आभार। सबैको जय होस्, सबैको कल्याण होस्। र यो संयोजन गर्ने नेपाल शिक्षण परिषदका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमन गर्दै सबैबाट शुभ सन्ध्या, शुभरात्रि, जय होस्।